नमस्कार। नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्र एनईसीसी, पशुपति बुद्ध मन्दिर, बेल्सफिल्ड, यो डीसी मेट्रो एरियामा रहेको बेल्सफिल्ड मेरील्यान्डमा वास्तवमा अवस्थित यो मन्दिर को तर्फबाट हरेक दुई हप्तामा आयोजना गरिरहेको यो आध्यात्मिक तथा जीवनोपयोगी विषयको प्रवचन श्रृङ्खलाको 16औं श्रृङ्खलामा आज हामी उपस्थित भएका छौँ। हामीले हरेक दुई हप्तामा गर्ने कार्यक्रम अन्तर्गतको कार्यक्रम हो यो। र आज हामी जुममा र फेसबुक लाइभमा फेरि सधैँ जस्तो तरिकाले जोडिएका छौँ र फेसबुक लाइभ भइरहेको छ यो एनईसीसी मन्दिरको पशुपति बुद्ध मन्दिरको फेसबुक पेजबाट र ई नेप्लिजको पेजबाट लाइभ भइरहेको छ। यहाँहरूले सेयर गर्न सक्नुहुन्छ आफ्नो पेजमा। आज हामी सधैँ जस्तो एउटा नयाँ विषयमा ज्ञान लिनेछौँ र आजको विषय चाहिँ छ ध्यान सिद्धान्तदेखि अभ्याससम्म, अर्थात् मेडिटेसन फ्रम थियोरी टु प्र्याक्टिस। र आजका वक्ता हुनुहुन्छ प्रोफेसर स्थानेश्वर तिमल सिन्हा। म उहाँको बारेमा अहिले जानकारी गराउनेछु। उहाँ स्थानेश्वर प्रोफेसर तिमल सिन्हा उहाँ हाल अमेरिकाको क्यालिफोर्नियामा बसोबास गर्नुहुन्छ र उहाँबाट नै जोडिनु भएको छ। म त्योभन्दा अगाडि हामीले यो कार्यक्रमलाई अलिकति एनईसीसीको सूचना र सन्देश दिने कार्यक्रमको रूपमा पनि लिएका छौँ। म एक दुईवटा मात्रै सूचनाहरू यहाँहरूको बिचमा राख्नेछु। सबैभन्दा पहिला यो मन्दिरमा हरेक पटक डोनेसनका कुराहरू आउँछन् र हामीले भन्नु पनि पर्छ डोनेसनबाट मात्रै चल्ने हो। र डोनेसनको सिलसिलामा चाहिँ हरेक वर्षभरि यहाँहरूले गर्नुभएको डोनेसनलाई हामीले जनवरीभरिमा यहाँहरूलाई त्यो डोनेसन यहाँहरूले गर्नुभएको छ भन्ने रिकग्निसन पेपर जस्तो हामीले उपलब्ध गराउँछौँ, जुन चाहिँ हजुरहरूले आफ्नो ट्याक्स एक्जम्सनको लागि प्रयोग गर्न सक्नुहुनेछ। त्यो अवधि भनेको डिसेम्बर 31 सम्म मात्रै छ। त्यसकारणले यदि यहाँहरूले यो वर्षको देउसी भैलो लगायत के अरे डलर डे अथवा त्यो मेम्बरसिपका कुनै डोनेसन गर्न यहाँहरू तयार हुनुभएको थियो र अहिलेसम्म गर्नुभएको छैन भने यहाँहरूले डिसेम्बर 31 सम्म एनईसीसीको नाममा चेक पठाउन सक्नुहुन्छ अथवा एनईसीसीको वेबसाइट www.neccusa.org मा गएर डोनेट बटनमा क्लिक गरेर यहाँहरूले पेपल मार्फत डेबिट अथवा क्रेडिट कार्डबाट डोनेसन गर्न सक्नुहुन्छ। यो मैले रिमाइन्ड मात्रै गरेको हो। अनि त्यसै गरी हामीले हरेक दुई हप्तामा गर्ने कार्यक्रम अन्तर्गत आउँदो प्रोग्रामको समय भनेको चाहिँ डिसेम्बर 26 मा परेको छ। डिसेम्बर 26 भनेको अमेरिकामा यो क्रिसमस मनाउने विकेन्ड परेको छ र यो पटक चाहिँ लङ विकेन्ड परेको छ। त्यसकारणले त्यो दिनमा सबै साथीभाइहरू हामीले मनाऊ वा नमनाऊ तर त्यो बिदालाई सदुपयोग गर्छौँ आफन्तसँग भेटघाटको निमित्त। र त्यो लङ विकेन्ड पनि परेको कारणले गर्दा आउँदो एपिसोड जुन 26 डिसेम्बरमा हुनेछ त्यसलाई चाहिँ हामीले स्थगित गर्ने निर्णय गरेका छौँ। र अब अर्को एपिसोड भनेको नयाँ वर्ष 2021 मा जहाँ चाहिँ हामीसँग थुप्रै आशा पनि हुनेछन् र अपेक्षा पनि हुनेछन्। जनवरी 9, 2021 शनिबार साँझ 7 बजे गर्नेछौँ। यो यहाँहरूलाई जानकारी गरायौँ। अब त्यस पछाडि अर्को एउटा छोटो जानकारीको निमित्त हाम्रो अहिले यो एनईसीसीको नयाँ टिम फर्मेसनको समय पनि भइरहेको छ र यसमा इलेक्सन कमिसनले कमिटी गरिरहेको छ। त्यसको निमित्त अलिकति त्यो इलेक्सन कमिटीको तर्फबाट केही इन्फर्मेसन छ भनेर इलेक्सन कमिटीका चेयर डाक्टर महेन्द्र कार्कीज्यूले भन्नुभएको थियो। हामी अलिकति थोरै समय उहाँलाई उपलब्ध गराउँछौँ र त्यस पछाडि हामी डाक्टर महेन्द्र कार्की। ल सबैजना मेरो नमस्कार है। खास यो छोटो सूचना तपाईँहरूलाई दिइहालौँ। हाम्रो इलेक्सन कमिटीको तर्फबाट तपाईँहरूलाई म खबर के गर्न चाहन्छु भनेदेखि यसपालि कसैले नोमिनेसन फाइल नगरेको हुनाले हाम्रो इलेक्सन चाहिँ यसपालि अनकन्टेस्ट हुने भयो। त्यसले गर्दा इलेक्सन प्रोसेसमा जानु नपर्ने भएको हुनाले फाइनल कमिटी मेम्बरहरूको नामको लिस्ट अथवा को कमिटीमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी जनवरीको 1 तारिक सबैलाई सार्वजनिक गर्नेछौँ। त्यति मात्रै म अहिले भन्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद महेन्द्र कार्कीज्यू। उहाँको भनाइअनुसार इलेक्सन कमिसनमा नयाँ कार्य समितिको निमित्त नयाँ टिमको निमित्त कसैले पनि नोमिनेसन गर्नु भएको छैन र अब
नयाँ समितिमा को रहनुहुनेछ भनेर उहाँहरूले जनवरी 1 मा नाम घोषणा गर्नुहुनेछ र जनवरी 1 देखि नै नयाँ समितिले आफ्नो कार्यभार सम्हाल्नेछ र हाम्रो नेक्स्ट एपिसोड अब नयाँ समितिले सञ्चालन गर्नेछ। यति जानकारी गराउँ। हस्, अब त्यस पछाडि अब हामी कार्यक्रममा अगाडि बढौँ। म हाम्रो सधैँ जस्तो फेसबुक हेरेर रहनुहुने महानुभावहरू र जुममा रहनुहुने महानुभावहरू, हाम्रो कार्यक्रम हाम्रा आजका वक्ताले आफ्नो प्रवचन सकिसके पछाडि त्यो प्रवचनसँग सम्बन्धित आजको विषय छ ध्यान सिद्धान्तदेखि अभ्याससम्म, त्यो विषयमा यहाँहरूलाई लागेका जिज्ञासाहरू कार्यक्रमको अन्त्यमा सोध्न सक्नुहुनेछ। पहिला जुममा जोडिनुभएका व्यक्तिहरूबाट हामी प्रश्न लिनेछौँ अथवा जिज्ञासा, त्यस पछाडि फेसबुकमा आएका कुराहरूलाई लिनेछौँ। फेसबुकमा आएका जिज्ञासाहरू हेरिदिनको निमित्त डाक्टर रामु विश्वकर्माज्यूलाई मैले अनुरोध गरेको छु र म आजका वक्ता प्रोफेसर स्थानेश्वर तिमल सिन्हाज्यूलाई उहाँको आफ्नो प्रवचन बढाउनुभन्दा अगाडि म थोरै मात्रै जानकारी गराउन चाहन्छु हाम्रा आजका वक्ताको बारेमा। डाक्टर स्थानेश्वर तिमल सिन्हा उहाँले चाहिँ पिएचडी सक्नुभएको थियो, सम्पन्न गर्नुभएको थियो मार्टिन लुथर युनिभर्सिटी जर्मनीबाट र उहाँ चाहिँ स्कलर अफ इन्डियन रिलिजन एन्ड फिलोसफी उहाँको मेन विषय त्यतातिर थियो भने गएको 25 वर्षमा उहाँले चाहिँ 3वटा महादेशहरूमा रहेका 6वटा युनिभर्सिटिजहरूमा उहाँले आफ्नो ज्ञानलाई बाँडिसक्नु भएको छ अध्यापनको मार्फत। र त्यस्तै उहाँ जब 25 वर्षको हुनुहुन्थ्यो, जब 25 वर्षको मात्रै हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले नेपालमा रहेको नेपाल संस्कृत युनिभर्सिटी काठमाडौँमा तान्त्रिक स्टडिज डिपार्टमेन्ट एउटा नयाँ एस्टाब्लिस गर्नुभएको थियो उहाँको प्रयत्नमा। जब उहाँ अमेरिकामा आइपुग्नुभयो त्यस पछाडि उहाँले युनिभर्सिटी अफ क्यालिफोर्निया, Santa Barbara, Washington University in St. Louis and University of Hawaii मा उहाँले अध्यापन गर्नुभयो भने अहिले चाहिँ हाल उहाँ सान डिएगो स्टेट युनिभर्सिटीमा फुल प्रोफेसर अफ इन्डियन रिलिजन्स हुनुहुन्छ। भनेको उहाँले विशेष गरी हाम्रा पूर्वीय धर्म, संस्कृति र संस्कार र विशेष गरी अध्यात्मको विषयमा अध्यापन गराउनुहुन्छ। उहाँ त्यसै विषय हुनुहुन्छ। अनि उहाँले इङ्ग्लिस, संस्कृत र नेपाली ल्याङ्ग्वेजमा लेख्नुहुन्छ। उहाँको 5वटा पुस्तकहरू प्रकाशन भइसकेको छ, कृतिहरू भनेको। साथै उहाँले 80 अर्थात् 80वटा पेपर र बुक च्याप्टरहरू लेखिसक्नु भएको छ। उहाँ एकदमै स्कलर हुनुहुन्छ। अनि उहाँ विशेष गरी अमेरिकन एकाडेमी अफ रिलिजन एन्ड अमेरिकन फिलोसोफिकल एसोसिएसन कन्फरेन्समा एक्टिभली पार्टिसिपेट गरिरहनु भएको छ। अनि उहाँले 60 भन्दा बढी कन्फरेन्स पेपरहरू पनि लेखिसक्नु भएको छ। र उहाँ आजको विशेष गरी उहाँले आज हामीलाई ध्यान सिद्धान्तदेखि अभ्याससम्म र उहाँले चाहिँ धेरै यो सेमिनार र टक प्रोग्रामहरू पनि चलाउनुहुन्छ यही विषयमा सम्बन्धित रहेर। र आज हामी प्रोफेसर स्थानेश्वर तिमल सिन्हाबाट ध्यान सिद्धान्तदेखि अभ्याससम्म अथवा मेडिटेसन फ्रम थ्योरी टु प्र्याक्टिसमा उहाँका वचनहरू सुन्नेछौँ। र अब यही विषयमा यहाँहरूलाई केही जिज्ञासा छ भने पछि हामी सोध्न सक्छौँ। अबको समय म प्रोफेसर स्थानेश्वर तिमल सिन्हाज्यूलाई दिन्छु। हजुर अगाडि बढाउँदा हजुर, सरी। धन्यवाद। हजुरहरूको यो मञ्च समक्ष आफूलाई उपस्थित पाउँदा म साह्रै गौरवान्वित छु। विशेष गरेर आफ्नै मातृभाषामा बोलेर आफूले अध्ययन अध्यापन गरेका विषयहरू केही बाँड्न पाउँदाखेरि आफूलाई आफ्नै घरमा पुगेको जस्तो अनुभव मलाई भइरहेको छ। त्यसकारणले म अलिकति धेरै प्रोफेसनल जागिरे भन्दा अलिकति आफूभित्रको अभ्यासका कुराहरू
खोल्नेपट्टि लागे भने यहाँहरूले चाहिँ नि अन्यथा नलिनु होला। त्यो चाहिँ मेरो आत्मीयताको कारणले मैले कतिपय कुराहरू जुन विश्वविद्यालयको स्टेजमा खोल्न त्यति उपयुक्त हुँदैन, तर यहाँहरूको इन्ट्रेस्ट चाहिँ अलिकति अभ्यास उन्मुख छ, यो विषयको मात्रै सामान्य जानकारी भन्दा पनि। र त्यो प्रसङ्गमा एक दुईटा रोचक संस्मरणबाट म सुरु गर्न चाहन्छु। पहिलो त 16 वर्षमा मैले जब दीक्षा लिएँ मेरो गुरु प्रेमचेतन ब्रह्मचारीबाट, अनि मलाई चाहिँ वेदान्त पढाउने रामानन्द ब्रह्मचारी जो अहिले महेश सन्यास आश्रम चलाउनु भयो देवघाटमा, दिवंगत हुनुभयो 3 वर्ष पहिला। अनि यस्तै गरी श्यामचेतन बाबा हुनुहुन्थ्यो, अनि मुख्य गरेर खप्तड बाबा विशुद्धानन्द, उहाँहरूसँग योग ध्यान वेदान्त आदिको चर्चा गर्न लाग्दाखेरि मेरा धेरै सहपाठी मित्रहरूले चाहिँ नि अब यो जोगी भयो, अब यो काम लाग्दैन समाजको लागि भनेर चाहिँ धेरै रमाइलो पनि गर्नुहुन्थ्यो। अब अहिले समाज अलिकति बदलियो, हाम्रो धेरै सोचाइ पनि बदलियो जस्तो लाग्छ, किनभने अहिले चाहिँ नयाँ पुस्ताका मान्छेहरूमा पनि योगप्रति जागरुकता देखिन्छ। मैले पनि यहाँ कमसे कम वर्षमा एउटा नभए सेमेस्टरै पछि चाहिँ एउटा योगको कक्षा पढाउने गरेको छु सेन्डिगो स्टेटमा। अब मेरो विद्यार्थीहरू भनेको उनीहरूलाई केही पनि योग सम्बन्धी ब्याकग्राउन्ड नहुन सक्छ। अब मेरो पहिला चाहिँ उनीहरूको जुन जिज्ञासा हो कहाँबाट सुरु हुन्छ, अब यो कुनै काम लाग्ने कुरो हो कि कस्तो किसिमको चाहिँ विषयमा आइयो भन्दा मैले एउटा सामान्य किताब चाहिँ नि 2-3 हप्तालाई हामी चर्चा गर्न राख्छौँ। योगा एज मेडिसिन, यो टिमोथी मक्कालले चाहिँ नि लेखेको किताब हो, योगा एज मेडिसिन। अनि किनभने त्यो किताबमा मात्रै वैज्ञानिक जर्नलहरूमा छापिएका प्रमाणित भएका कुराहरू मात्रै उसले राखेको छ, र कुन कुन रोग भन्दा त्यसले चाहिँ कमसेकम 40 वटा जति रोगहरूमा कसरी कुन कुन योग आसनहरू र प्राणायामहरू कसरी गर्ने, यसले कसरी चाहिँ फाइदा दिन्छ भन्ने विश्लेषण गरेको छ। विद्यार्थीहरूलाई त्यो पढिसकेपछि जब हामी एक हप्ता चर्चामा जान्छौँ, त्यो तेस्रो हप्ता चौथो हप्ताभित्रै के देख्छु म भने, पहिलो नम्बरमा त मान्छेलाई तथ्य चाहियो, अनि त्यो तथ्य सत्य कुरा हो कि होइन भन्ने कुरोको लागि एउटा पियर रिभ्यू भन्छ, जसलाई कि थर्ड पार्टीले पनि स्क्रिन गरेको, त्यसलाई चाहिँ एउटा तटस्थ विश्लेषण गरिएको छ कि छैन हामीलाई पढाइएको कुराहरू। अनि जब उनीहरूलाई त्यो पनि प्रमाणित हुन्छ अनि उनीहरूको यो विषयमा जानकारी लिने इच्छा बढ्दो रहेछ। अब योग वैज्ञानिक छ भनेर भन्नुपर्ने जरुरत थिएन। हाम्रा योगीहरूले गएर चाहिँ नि ल्याबमा बसेका होइनन्। म आफै चाहिँ कतिपय ठाउँमा मेरो प्राणायाम अथवा ध्यान अभ्यास गर्दा विभिन्न यन्त्रहरू हाम्रा वैज्ञानिक मित्रहरूलाई राख्न दिने गरेको छु। मलाई हानिकारक छैन भनेदेखि जतिपल्ट राख्दा पनि केही फरक परेन, र उहाँहरूले त्यसलाई प्रत्यक्ष रूपमा हेरेर अब योगले ध्यानले मात्रै तपाईको एउटा चिजबाट एउटा विषयमा ध्यान गरेर अर्को विषयमा ध्यान जाँदाखेरि हाम्रो मस्तिष्कको सञ्चालन कसरी फरक पर्छ, हाम्रो मुटुकै सञ्चालनमा कसरी फरक पर्छ, यी कुराहरू प्रत्यक्ष देखेपछि मान्छेहरूलाई अलिकति बढ्ता विश्वास जाग्ने हुँदो रहेछ। र हामी जस्ता शिक्षकहरूले एउटा इतिहास मात्रै कुरो नगरेर अथवा दर्शनको मात्रै कुरो नगरेर योसँग जिज्ञासा राख्ने मान्छेहरूलाई केही सामान्य कुरा भए पनि प्रत्यक्ष चाहिँ दिन सक्दाखेरि उहाँहरूको विश्वास पनि बढेर जाने रहेछ। र मलाई लाग्छ कि अहिलेको समाजमा हामी भन्छौँ अब वैज्ञानिक समाज भएको हुनाले यो पुराना रूढिवादी कुराहरू मानिँदैन, तर के भने योग चाहिँ रूढिवादमा आधारित नभएको हुनाले यसको चाहिँ धेरै नै उत्तरोत्तर प्रगति प्रसार प्रचार, अब मान्छेहरू यसैलाई बिजनेस बनाएर चाहिँ आफ्नो व्यापार जीविका पनि चलाइरहेका छन्, बिलियन्स अफ डलर्सका चाहिँ नि उद्योग धन्दा चलाइरहेका छन्। अब हामी मुख्य गरेर नेपाल मूलका मान्छेहरू, तर विश्वभरिकै सबैको लागि कुरा गर्दाखेरि हामीले सोच्ने हो भने योगको इतिहास खोतल्नु पर्ने हुन्छ, अनि त्योसँग आफूलाई अलिकति जोड्दा गौरव पनि अनुभव हुन्छ।
एउटा सानो प्रसङ्ग के छ भने जब योगका पहिला सबैभन्दा पहिलाका चाहिँ नि प्रमाण के देखिन्छ त भन्दा आसनका लागि भन्यो भने मोहनजोदडो हरप्पा भनेको त्यो तपाईँको 4000 वर्ष पुराना सभ्यतामा भएका जुन सिल्सहरू पाइन्छ। त्यसमा चाहिँ विभिन्न किसिमका योग आसनमा बसेका ध्यानीहरू पाइन्छ। पशुपति सिल भनेर कसैले त्यसलाई नाम पनि राखेका छन्। अब हाम्रो नेपालकै कुरो गर्दा पाशुपतहरूको चाहिँ नि प्राबल्य रहेको त पहिलो सबैभन्दा पहिला शिलालेखदेखि 5औं 4औं 5औं शताब्दीदेखिको चाहिँ नि त्यहाँ ध्यान योग आदिको प्रचार रहेको देखिन्छ। तर त्यसैको साथमा जोड्दाखेरि के हामीले बिर्सनु हुँदैन भने सिद्धार्थ गौतम जुन योगको एउटा पाटोमा हामीले यो पाशुपतहरूको धारालाई हेर्छौँ भने अर्को पाटोमा चाहिँ नि हामीले बुद्धलाई हेर्नुपर्ने हुन्छ। र बुद्ध भन्दा पनि अझ बाहिर जाने हो भने महावीरलाई पनि हेर्नुपर्ने हुन्छ। तिनी पनि त्यो अलिकति पर चाहिँ जन्मिएका हुन्। त्यही एउटै एरिया हो। अहिले हामी देशका सिमानाहरूले विभाजित हुन सक्छौँ। यी सिमानाहरू धेरैपल्ट बदलिएका छन्। त जनक जुन बृहदारण्यक उपनिषद तपाईँको शतपथ ब्राह्मणमा चाहिँ नि सबैभन्दा प्रभावशाली राजा जनकको हामी कुरा गर्छौँ। अब जनकले बताएको दर्शन, जनक दर्शनको कुरा गर्ने हो भने त्यो योगको अत्यन्त उच्च कोटिको दर्शन चाहिँ नि त्यहाँ हामीले पाउँछौँ। त्यसकारणले हामीहरूको योगप्रति जिज्ञासा हुनु मात्रै स्वास्थ्यको कारणले नभएर, यसले मलाई हेल्थी बनाउँछ भन्ने मात्रै नभएर आफ्नो संस्कृतिसँग जोडिनका लागि पनि हुनसक्छ, आफ्नो इतिहाससँग जोडिनका लागि पनि हुनसक्छ र एउटा आफ्नो एउटा दार्शनिक धरातलको खोजीका लागि पनि हुनसक्छ। र त्यसकारणले योगको अभ्यास गर्ने, योगको अध्ययन गर्ने भनेको यो सबैका लागि नितान्त जरुरी भइसकेको कुरा हो। तर मलाई लाग्छ कि हाम्रो समाजको लागि चाहिँ त्यो एउटा परिभाषक, एउटा परिचायक बिन्दु हो त्यो। र हामीले आफ्नो पहिचान विश्वमा बनाउँदाखेरि त्यो योगका कुरालाई अगाडि लिएर आएर हामीले त्यसमा आफूलाई सम्मिलित गरेर चाहिँ विश्वमा चर्चा गर्न लाग्यौँ भने त्यसले हामी संसारमा परिचित हुनलाई धेरै नै मद्दत मिल्ने जस्तो मलाई लाग्छ। अब यो योगसँगै सधैँ जोडिने कुरा चाहिँ के छ भने तन्त्र विद्या पनि छ। हामीहरूले जस्तो योगको बारेमा अनेक किसिमका अनर्थ कुरा गर्छौँ। अब यो तन्त्र विद्या भन्ने बित्तिकै पनि यो झारफुकदेखि टुनामोहनीदेखिका कुराहरू हामीले चाहिँ नि गरेर यसको जुन उच्च दार्शनिक चिन्तनहरू हो त्यसलाई चाहिँ हामीले पर्खेलेका छौँ। तर नेपालमा फेरि कुरा गर्ने भने लिच्छवी कालदेखि नै सुरु गरेका कतिपय चाहिँ नि लिच्छवी लिपिमा नै लेखिएका चाहिँ तन्त्रका किताबहरू पाइन्छ है। अनि मल्लकालमा पनि प्रशस्त चाहिँ नि यो तन्त्र विद्या तान्त्रिक साधना को चाहिँ नि चरम उत्कर्ष, राजाहरूले पनि यो तन्त्रको साधना गर्ने र शाहकालमा आएर पनि रणबहादुर शाहले चाहिँ नि पुरश्चर्यार्णव लेखे, तन्त्रको चाहिँ साधना गर्ने, राजाहरू आफै समेत संलग्न हुने, ठुला ठुला योग अभ्यास गर्ने, ध्यान गर्ने त्यो किसिमको परम्परा रहेको हाम्रो इतिहास साक्षी छ। तर ती इतिहास बोक्नु राम्रो कुरा छ, आवश्यक छ। तर इतिहास मात्रैले हामीलाई योग सिकाउँदैन। मैले मेरो विषयभन्दा चाहिँ नि इतिहासपट्टि धेरै कुरा गर्ने भने त्यो मेरो विषयभन्दा अलिकति बाहिर पनि हुन्छ। त्यसकारण योग हो चाहिँ के त र यसको सिद्धान्त चाहिँ के त, पहिला सिद्धान्तको कुरो अलिकति थाहा भयो भने अनि अभ्यासको औचित्य थाहा हुन्छ। किनभने यो कुरो के हो भनेर थाहा पाउँदाखेरि तपाईँको चाहिँ नि यो एभरेस्टपट्टि जाने बाटो हो कि तपाईँको माछापुच्छ्रेपट्टि जाने बाटो हो, त्यो बाटो नछुट्टिकन हामी हिँड्न थाल्यौँ भने अनि गन्तव्य कता हो त्यो चाहिँ नि गोलमाल हुनसक्छ। त हाम्रो गन्तव्य खोजी गर्ने, साँच्चै राम्रै सिरियसली गन्तव्य खोजी गर्ने मान्छेहरूमा पनि के एउटा भ्रम आजकल फैलिरहेको छ भनेदेखि यो चाहिँ म यो पतञ्जलि अनुसार योग गर्ने हुँ, अथवा म चाहिँ नि यो त्रिक माध्यम अनुसार योग गर्ने हुँ, अथवा म चाहिँ नि यो विपश्यना अनुसार गर्ने मान्छे हुँ, अथवा म चाहिँ यो तान्त्रिक बुद्धिज्म अनुसार चाहिँ नि दलाई लामाले सिकाउनु भएको अनुसार गर्ने मान्छे हुँ, त्यो किसिममा बाँडिएर मानौँ कि यो पूर्व र पश्चिम जाने बाटो जस्तो गरेर यसलाई चाहिँ आफूलाई विभाजन गर्ने चाहिँ नि प्रवृत्ति बढेको देखिन्छ।
अब यो क्षणिक राजनीतिक किसिमको तुष्टिका लागि त यसले केही काम लाग्ला, तर यदि हामी ज्ञानका खोजीमा छौं भने जुन संस्कृति, जुन परम्परा, जुन माटोले बुद्ध जन्मायो त्यही माटोले जनक पनि जन्मायो र बुद्धले आधार कालमदेखि लगायत 6 गुरुहरूसँग जुन विद्या सिक्नुभयो त्यसबाट एउटा ध्यानको प्रक्रिया उहाँले चाहिँ नैव किञ्चित नाकिञ्चित भुवनमा पुगेर उहाँले चाहिँ जुन ज्ञान हासिल गर्नुभयो त्यो महाशून्यताको अवस्था बाहेक अरू सम्पूर्ण मार्ग त उहाँले पनि त्यही एउटै अभ्यास गरेको मार्ग हो। अब यो हामीले चाहिँ ती कुराहरूलाई लिएर आएर सुरु गर्ने बेलामा यो त कस्तो भयो भने तपाई लामो बाटो हिँडेर कहीँ जानु छ तर अन्तिममा चाहिँ नि 2 किलोमिटर चाहिँ बाटो फरक भयो भनेदेखि अब अहिलेदेखि अब तपाई चाहिँ नि 2 किलोमिटर वरै चाहिँ झर्नु हुने रहेछ, तपाईसँग किन कुरा गरिरहनु व्यर्थै, अब हाम्रो बाटै फरक भयो भन्नु जस्तै भयो। अब हामी 2 किलोमिटरको बाटो फरक छ भनेदेखि त्यो 2 किलोमिटरसम्म अब 100 किलोमिटरको यात्रा छ, त्यो 100 किलोमिटरमा 98 किलोमिटरको सहयात्री भन्ने भावना हामीले राख्यौँ भने त्यो चाहिँ अलिकति योगिक प्रवृत्ति भयो। त्यसमा न योगीहरूमा यो प्रवृत्ति हुँदैन कि आफ्नो पहिचानको प्रवृत्ति, आजभोलि आफ्नो पहिचान सबैभन्दा मुख्य प्रवृत्ति हुन गयो। आफ्नो पहिचान मुख्य प्रवृत्ति भनेको मेरो यो भाषा, मेरो यो देश, मेरो यो धर्म, मेरो यो सिद्धान्त, यी कुराहरू चाहिँ नि मुख्य पहिचानको कुरो भयो। अब पहिचानै नराख्नुहोस् मैले भनेको होइन, तर योगीहरू योग गर्नु भनेको त यो पहिचान भन्दा माथि उठ्नु हो। अनि यी जति आफूलाई बाँडिन्छ, जति आफूलाई सानो गरिन्छ, जति आफूलाई सीमित गरिन्छ, त्यति सीमाभित्र आफूलाई बाँध्दै जाँदाखेरि चाहिँ त्यो आफ्नो योगित्व, आफू योगी बन्न सक्ने भए पनि त्यसलाई चाहिँ खण्डन गरेको हुनसक्छ। त्यसकारण मुख्य योग मार्ग भनेको यो पहिचानवादी मार्गबाट अलग रहनुपर्छ। त अब आयो योग भनेको के हो र यसका ध्यानका कति भेद छन् त। म पतञ्जलिको आधारमा 2-4 वटा सूत्र बताउँछु। योग चाहिँ समाधि नै हो भनेर लेख्नु भएको छ। अब योगको परिभाषा नै गर्दा पतञ्जलिले भन्नुहुन्छ योग चित्त वृत्ति निरोधः। योग भनेको चित्तको वृत्तिहरूको निरोध हो। निरोध भनेको चाहिँ त्यसलाई रोक्ने, बन्द गरिदिने। चित्त भनेको मन भयो, त्यसका वृत्ति भनेको त्यसको व्यापार भयो। त्यसले मनले जे गर्छ, चिन्तन गर्छ, ती मनका सबै किसिमका चिन्तनहरूलाई रोकेर बस्न सक्नु नै योग भयो। त अब त्यो गर्नुको फाइदा के? हामीलाई त चाहिँ नि यो डायबिटिजलाई काम लाग्छ, क्यान्सरमा समेत फाइदा हुन्छ, हार्ट एट्याक हुँदैन, कोलेस्टेरोल लेभल कम हुन्छ, मोटापा घट्छ, आदि इत्यादि कारणले पो चाहिँ नि योग सिक्न खोजेको त। अब त्यो लेभलको योग सिक्ने भनेको चाहिँ केटाकेटी हिसाबको योग हो भनेको सानो बिगिनिङमा चाहिँ नि अब यो यस्तो पनि फाइदा हुन्छ, उस्तो पनि फाइदा हुन्छ पनि, नहुने कुरा होइन। तर ती फाइदाहरू योगको गन्तव्य होइन। त्यो चाहिँ बाटोमा यतिकै मिलेका लाभहरू हुन्, आइलागेका चिजहरू हुन्, त्यो सित्तैमा भेटिएका कुराहरू हुन्। तर योगीको गन्तव्य के हो त भन्दा आत्म साक्षात्कार गर्ने। अब यो आत्मज्ञान गर्ने कुरो भन्ने बित्तिकै चाहिँ फेरि धेरै जसो हामी पन्छिन चाहन्छौँ, किनभने अब यो मलाई आत्मज्ञानको कुरा नगर्नुहोस्, किनभने यो त धेरै ऋषि मुनिहरू जङ्गलमा गुफामा बसेर गर्ने कुराहरू हो। अब हाम्रो आत्मज्ञान गर्ने फुर्सद पनि छैन, हामीलाई त व्यवहार उन्मूलक कुरा चाहिएको हो। अहिले गएर आफ्नो बिजनेस चलाउनु छ होइन, अथवा राजनीति गर्नु छ, नेता बन्नु छ, यो आत्मज्ञान गरेर बस्ने फुर्सद छैन। हाम्रो जेनरल सामान्य मान्छेहरूको धारणा चाहिँ आत्मज्ञान भन्ने बित्तिकै यो धेरै वेदान्तीहरूले चाहिँ नि धेरै यसलाई अर्कै किसिमको परिभाषा बनाइदिनु भयो। त्यसले गर्दा अलिकति बिग्रिएको छ। आत्मज्ञान भनेको आफूलाई अलिकति चिन्न नजिक पुग्दाखेरि पुरै आत्मज्ञान यथार्थ नभए नि अलिकति के चाहिँ फाइदा हुन्छ। हरेक व्यापार बिजनेसमा लाग्ने मान्छेलाई आफू को हुँ भन्ने कुरोको अनुभवले के चाहिँ फाइदा हुन्छ त भन्दा हामीहरू सधैँ अर्काले जे म हुँ भनिदिएको छ त्यसैलाई बोकेर या त त्यसलाई नकारेका छौँ या त त्यसलाई स्वीकारेका छौँ। बाउले चाहिँ नि ओहो तिमी त इन्जिनियर बन्नुपर्छ छोरा, धेरै पैसा आउँछ भने हामी इन्जिनियर बन्यौँ।
अथवा क्लासमा गए विद्यार्थी अरू आफ्ना सहपाठी साथीहरूले चाहिँ नि के को इन्जिनियर बन्नु नि त म्युजिक राम्रो गर्ने रहेछ म्युजिक गर्न भनेर लगाइदियो अनि त्यहाँबाट म त म्युजिसियन हो भने त्यो म परमात्माको कुरा छोडिदिउँ त्यो व्यवहारमा कुरा गर्दा पनि हामीलाई सधैँ एउटा म त छ अगाडि त्यो म व्यवहारको म चाहिँ के हो त त्यो हाम्रो व्यवहारको म भनेको हाम्रो वास्तविक जुन म हो त्यसको एउटा छाया चाहिँ प्रतिबिम्ब चाहिँ हाम्रो समाजले प्रस्तुत गरेको प्रतिबिम्ब हाम्रो परिवारले प्रस्तुत गरेको प्रतिबिम्ब हुँदाहुँदै हाम्रो बायोलोजीले हाम्रो शरीरले प्रस्तुत गरेको प्रतिबिम्ब म मानिस हुँ भन्ने पनि हाम्रो चाहिँ नि यो शरीरले चाहिँ नि उपस्थित गरेको हाम्रो बायोलोजीले चाहिँ नि उपस्थित गरेको यो एउटा मिरर यो एउटा प्रतिबिम्ब हो यदि हामीले त्यो प्रतिबिम्बबाट आफूलाई अलिकति मात्रै भित्र राख्न सक्यौं भने पनि अलि त्यो प्रतिबिम्ब चिरेर भित्र चाहिने बिम्बमा पुग्न सक्यौं भनेदेखि पनि आफ्नो जुन असन्तुष्टिहरू छन् आफ्ना जुन स्ट्रेसहरू छन् तनावहरू छन् अनि आफ्ना अशान्तिहरू छन् तीबाट आफूलाई स्वतः पर्गेल्न सकिन्छ किनभने म भनेको चाहिँ त त्यो होइन त नि अन्तिममा भन्ने भावना जाग्न थालेपछि जुन मका कारणले हामीलाई त्यो अप्राप्त हुँदाखेरि प्राप्त गर्न सकिन भनेर पीडा भइरहेको छ प्राप्त हुँदा अलिकति पाउँदाखेरि मात चढिरहेको छ म चाहिँ नि यस्तो प्राप्त गरेको मान्छे म चाहिँ नि धनी अथवा म विद्वान हैन म चाहिँ नि ठुलो नेता मेरो नाम चलेको मान्छे आदि इत्यादि अहंकार अत म त कोही पनि होइन केही पनि हुन सकिन भन्ने जुन हीनता ग्लानी पनि भइरहेको छ फेरि कसैलाई ती सम्पूर्ण अहंकार अभिमान र ग्लानीबाट मुक्त हुनको लागि व्यवहारमा नै हामीले म को हो भन्ने किसिमको चिन्तन गर्नुपर्ने जरुरत हुन्छ त्यो म को हो भन्ने चिन्तन चाहिँ परमार्थमा गएर मरिसकेपछि फाइदा लाग्छ त्यसको कारण छैन हेर्नुस् त्यो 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 परमार्थमा होला तर हामीलाई अहिले व्यवहारमा त्यसको औचित्य के छ त भन्दा आफू भन्ने कुरालाई यति पर पुगिसकेको छ आफ्नो एउटा व्यावहारिक चिन्तनमा नै म को हुँ भन्नेबाट यति मान्छे व्यावहारिक मान्छे यति पर पुगिसकेको छ कि कसैले केही भनिदिने बित्तिकै कति चाँडो उत्तेजित भइहाल्छ एउटा राजनीतिक नेताले एउटा कुरो गरिदिन्छ अनि त्यसपछि उ ल अब म त यसको पछाडि लागे सिद्धि गयो कुरो अनि भोलि उ आफ्नो ज्यान दिन तयार छ अर्कोले फेरि यो त फटा हो नि त मान्छे 2 वर्षपछि भनिदिन्छ हो रहेछ यो त पुरै फटा रहेछ अब यसलाई कुट्नुपर्छ भन्ने मलाई ल हामी आफ्नो दिग्भ्रान्त हुँदाखेरि हामीले म भन्ने कुरालाई चिन्तन नगर्दिँदाखेरि हामी यति चाहिँ समस्यामा परिसकेका छौं कि हाम्रो व्यावहारिक जीवन त्यो पारमार्थिक जीवनको कुरा नगरौं हाम्रो व्यावहारिक जीवनमा यो म को नजिक पुग्नु पर्ने जरुरत छ त त्यो म को नजिक पुग्दाखेरि अरु योगले हुने जति पनि फाइदाहरू छन् तपाईको चाहे त्यो कोलेस्टेरोल लेभल चाहिँ नि डाउन गर्ने होस् चाहे त्यो तपाईको चाहिँ नि हार्ट को चाहिँ नि कुनै समस्या छ त्यसलाई ठीक गर्ने होस् चाहे जुन त्यो त स्वतः भइहाल्छ नि त्यसकारण हामीले यो कि आइदर अर कि यो कि त्यो होइन त योगलाई हामीले एउटा जीवनको यात्राको रूपमा लियौं भने यसले हामीलाई दैनिक जीवनमा दिने फाइदाको साथसाथै लामो श्रृंखलामा यसले दिने फाइदा पनि हामीलाई चाहिँ नि छ र त्यो अन्तिम खोजी योगको चाहिँ नि म हो त्यो म को खोजीको शब्द योगी भाषामा भन्दा कैवल्य भने योगीहरूले चाहिँ नि कैवल्य भने अब त्यो कैवल्य प्राप्तिको लागि उपाय के दिए त भन्दा समाधिको उपाय दिए योगा समाधि त्यसकारण हामीले समाधिको कुरा गर्छौं समाधि विभिन्न किसिमका समाधि हुन्छन् अब म दुईटा मात्रै किसिमको समाधिको कुरा गर्छु एउटा समाधि चाहिँ नि असम्प्रज्ञात समाधि छ अर्को समाधि चाहिँ नि सम्प्रज्ञात समाधि छ अब हामी धेरै जसो मान्छेहरू योग सुरु गर्ने मान्छेहरूले सोच्ने भनेको चाहिँ त्यो असम्प्रज्ञात समाधि हो यो कस्तो भने अब सानो हाइकिङ सुरु गरिहाल्यो अनि त्यसपछि एउटा फुच्चे 1000 मिटरको चाहिँ नि पहाड चढेको छैन अब उले आफूलाई सगरमाथाको टुप्पोमा कल्पना गरिहाल्यो त्यस्तै गरी अनि त्यो कहिल्यै पनि हुन नसक्ने किसिमको असम्प्रज्ञात भनेको चित्तमा कुनै पनि विचार वृत्ति केही पनि नआएर छ्याङ्गा आफ्नो चैतन्य चाहिँ भाषित भइरहेको छ त्यो पनि
विषयको रूपमा होइन, कुनै पनि विषय छैन, चित्त कुनै प्रवाहमा छैन, चित्त चाहिँ यति शान्त छ, यति निश्चल छ, कुनै चाञ्चल्य भन्ने छैन, कुनै राग द्वेष मोह भन्ने छैन, कुनै विषयको चाहिँ इच्छा छैन, कुनै विषय भोगको कामना छैन, अनि त्यो भयो असम्प्रज्ञात समाधि। कोही मान्छे योग सुरु गर्ने मान्छेहरूले पनि सामान्यतया योग गर्ने भनेको चाहिँ ध्यान गर्ने भन्ने बित्तिकै उनीहरूले सोच्ने चाहिँ त्यही हो। अनि त्यही भएर चाहिँ 10-8 दिन सुरु गर्यो, प्रयास गर्यो, अनि त्यसपछि लाग्दैन, अनि यो योग भन्ने चाहिँ मबाट नहुने रहेछ भनेर निष्कर्ष निकाल्ने। यो त कस्तो भयो भनेदेखि पहिला जोड घटाउ नगरिकन जाने चाहिँ नि सबैभन्दा कम्प्लिकेटेड चाहिँ नि त्यो मास्टर्स पिएचडी लेभलको म्याथको क्लासमा जाने, अनि त्यसपछि त्यसमा फेल भएपछि यो म्याथ भन्ने चाहिँ मबाट नहुने कुरो रहेछ भाइ भन्ने जस्तो भयो है। कुनै पनि यात्राको लागि के हुन्छ, पहिला प्राथमिक चाहिँ नि स्टेप्सहरू, पहिला पदयात्राहरू हुन्छ, अनि त्यसपछि त्यसको अन्तिम गन्तव्य हुन्छ। समाधि यसैमा अन्तिम गन्तव्य हो। त्यो समाधिमा पनि असम्प्रज्ञात दशा भनेको चाहिँ नि सबैभन्दा माथिल्लो किसिमको गन्तव्य हो। त अब त्यो समाधिमा जानको लागि, असम्प्रज्ञातमा पुग्नको लागि तत्काल चिन्ता नगरेर सम्प्रज्ञात दशा, सम्प्रज्ञात भनेको कुनै कुनै विषय रहेको, चित्तमा एउटा विषय रहेको त्यो दशामा पुग्नलाई हामीले चाहिँ के गर्न सकिन्छ त? त्यो सम्प्रज्ञात चाहिँ विभिन्न किसिमका हुन्छन्। मैले धेरै टेक्निकल कुरा म गर्न चाहिँ चाहन्न, तर पनि यो चाहिँ जरुरतै भइहालेको हुनाले चाहिँ हामीले 4वटा लेभल मात्रै एउटा नयाँ भोक्याबुलरी सिकौँ। एउटा शब्द वितर्क, एउटा विचार, एउटा आनन्द, अनि अर्को अस्मिता। वितर्क, विचार, आनन्द र अस्मिता, यो 4वटा शब्द चाहिँ हामीले टिपिहालौँ। अब यो वितर्क भनेको के त भन्दा, हामीलाई बाह्य पदार्थ छ, म छु, अनि मेरो चित्तले त्यो बाह्य वस्तुलाई ध्यानमा राख्न खोजिराखेको छ। त्यसैमा पनि हाम्रो ध्यान एकछिन लाग्यो भने त्यो पनि एउटा चाहिँ समाधिको दशा भयो, त्यो पहिलो समाधिको दशा भयो। अब त्यो बाह्य पदार्थमा चिन्तन नगरेर तपाईँ हाम्रो आफ्नो विचारमा मात्रै आएका कुरालाई चिन्तन गरेर त्यही चिन्तनमा मात्रै आफ्नो चित्तलाई प्रवाहित गर्न सक्यौँ भनेदेखि त्यो के भयो त भन्दाखेरि त्यो विचार अनुगत भन्छ, त्यो चाहिँ विचारमा बसेको सम्प्रज्ञात लेभलको चाहिँ नि समाधि भयो। अब यो वितर्क र विचारको समाधिको चाहिँ भेद गर्दाखेरि एउटा सानो मेरो संस्मरण म यहाँहरूसँग सेयर गर्न चाहन्छु। यो 92 तिरको कुरा हो। मैले वाल्मिकी क्याम्पस, यो संस्कृत विश्वविद्यालयमा पढाउन सुरु गरिसकेका थिएँ, अनि यही योग सूत्रको व्यास भाष्य पढाउँथेँ मेरो विद्यार्थीहरू, आचार्य मास्टर्सका चाहिँ विद्यार्थीहरूलाई। अनि मलाई यो वितर्कानुगत र विचारानुगतमा भेद गर्न अलिकति गाह्रो भयो। किताब बुझेको छ, टीका पनि पढेको छ, हिन्दीमा व्याख्या पनि छ, इङ्ग्लिसमा व्याख्या पनि छ, सबै पढ्दा नि त्यो कुरो त बताउनलाई केही थिएन। विद्यार्थीहरूले पनि हो गुरु भनिसके, तर भित्र मलाई चाहिँ बुझेको जस्तो लागेन। अनि म खप्तड बाबा कहाँ गएँ। अनि बाबा यो चाहिने मलाई भित्र के छ भने, किताब त मलाई ज्ञान छ, तर यो बुढालाई ध्यान गरेर बस्ने हुनाले अब यो ध्यानमा अनुभवमा आएको हुनाले केही थाहा भइहाल्छ कि, अनि मैले यो किताबको कुरो कनेक्सन गर्न मिल्छ भन्ने जस्तो लाग्यो। मेरो घमण्ड चाहिँ नि अहङ्कार चाहिँ सिद्धिएको छैन, सोध्न गए पनि। अनि मैले चाहिँ बाबा यो प्रश्न भनेर राखेँ, अनि सूत्र भन भनेर बाबाले सोध्नुभयो। अनि यो सविचारको चाहिँ नि तयव सूक्ष्म विषय सविचारा बाबा भने मैले। अनि त्यसपछि होइन सवितर्कको भन् चाहिँ नि सूत्र भन्नु। अनि पछाडिपट्टिको त म जान सक्दिनँ, तपाईँको एबाट जीसम्म म जान सक्छु, त्यो जीबाट ए पछाडि फर्केर म भन्न सक्दिनँ बाबा भने मैले। अनि बाबा चाहिँ नि त्यो केटाकेटीले जस्तो गरी हाँसेर अनि त्यसपछि सूत्र आफैले पाठ गरिदिनु भयो। अनि मैले आश्चर्य मानेर, तपाईँले यो दिनदिनै पढ्ने गर्नुहुन्छ बाबा भनेर मैले सोधेँ, पाठ गर्ने गर्नुहुन्छ कि यो किताब भनेर मैले सोधेँ। अनि बाबा अझै चाहिँ एकदम शान्त केटाकेटी जस्तो गरेर हाँसेर बाबाले भन्नुभयो, 80 वर्ष पहिला पढेको थिएँ मैले यो किताब भनेर बाबाले भन्नु। त्यो बेलासम्म मलाई नाम त मैले धेरै सुनेको थिएँ, तर अब बाबाको भित्री रूपले पहिचान गर्ने मलाई मौका मिलेको थिएन। मैले भित्र गएपछि बाबाको कुटी मैले राम्रोसँग चप्पा चप्पा छानेको थिएँ। पछि
न त त्यहाँ कुनै कम्प्युटर डिजिटल केही थियो, न एउटा कुनै किताब थियो, न्युजपेपर थियो, बाबाको कुनै केही पनि थिएन त्यहाँ। म दिनदिनै पढ्ने, दिनदिनै पढाउने मान्छेले जुन किताब सम्झिन गाह्रो परेको छ, ती बाबाले 80 वर्ष पहिला हेरेको किताब जस्ताका तस्तै। अब बाबालाई मैले यो कुरा गर्दा बाबाको उमेर चाहिँ नि 95 वर्ष जतिको भइसक्नु भएको थियो। म एउटा 95 वर्ष बुढो, 96 वर्षको बुढो मान्छेसँग कुरा गरिराखेको छु। अनि हामी चर्चा गर्दै गयौँ। ठिक छ, योगीहरू ध्यानमा पुग्छन्, तर किताब त स्कलरको काम हो भन्ने अझै पनि लागिरहेछ। मैले तत्काल के देखेँ भने मेरो चाहिँ नि कल्याण भनेको बाबासँग जतिसकेको यो किताब र अनुभवलाई मिलाएर चाहिँ नि पढ्ने हो भन्ने मलाई त्यति सद्बुद्धि आयो। बाबाले पनि केही समय दिनुभयो। हप्तामा एक दिन जस्तो चाहिँ म चर्चा गर्न बुढा नीलकण्ठमा भएको बेलामा, बाबा भएको बेलामा जाने चाहिँ नि मैले रुटिन बनाएँ। त यो सम्प्रज्ञात र असम्प्रज्ञात, बाहिरी वस्तु स्थूल विषय हुनु र सूक्ष्म विषय हुनु, त्यति त्यो स्थूलता र सूक्ष्मता कसरी विभाजन गर्ने, त्यो एउटा कम्प्लिकेटेड कसी त्यहाँ छँदैछ। अर्को समाधिको भेद के भनेको थिएँ मैले भने शब्दावलीमा आनन्द, आनन्द अनुसार हुने, आनन्दमा बस्ने। आनन्द पनि विषय हो। त्यो आनन्दलाई नै आफ्नो योगी जब चित्तमा ध्यानमा कुनै पनि विषय नलिकन बसेको छ, उसलाई आनन्दको अनुभव छ। त्यो आनन्दको अनुभव गरेको बेलामा उसले अरू कुनै पनि विषय आफूमा आउन नदिइकन निरन्तर त्यही आनन्दको मात्रै विषय प्रवाहित गरिरह्यो भनेदेखि आनन्द अनुगत समाधिमा ऊ पुग्यो। त्यो पनि एउटा विषय भयो। त्यसकारण त्यो पनि हुन चाहिँ सम्प्रज्ञात समाधिकै दशा हो। तर सम्प्रज्ञात समाधिकै दशा भए पनि त्यो चाहिँ नि धेरै सूक्ष्म भइसक्यो। त्यो आनन्दमा मात्रै बस्न सक्नु भनेको चाहिँ नि योगिक हिसाबले धेरै माथिल्लो दशा हो। त्यो भन्दा पनि माथिल्लो दशा चाहिँ के हो त? हामी यो एकदम असम्प्रज्ञात ठुला ठुला योगीहरू जाने ठाउँमा जान नसके पनि हामी सामान्य अवस्थामा जान सक्ने भनेको के हो त भन्दा अस्मितामा बसेर ध्यान गर्ने। अस्मिता भनेको म भन्ने, जुन हामी भित्र अहम म भन्ने जुन भावना छ, त्यो हामी भित्रको म भन्ने भावनामा मात्रै बसेर त्यो म बाहेक मेरो भन्ने केही पनि नआओस्। त्यो म बाहेक मैले देखेको विषय पनि नआओस्, शब्द पनि नआओस्, रूप पनि नआओस्, रस पनि नआओस्, गन्ध पनि नआओस्, स्पर्श पनि नआओस्, हामीलाई कुनै संवेदना नहोस्, कुनै सेन्सेसन पनि नहोस्। हामी त्यतिखेर अस्मिता अनुगत सम्प्रज्ञात समाधिमा पुग्यौँ। यो कुनै धेरै ठुलो योगी गुफामा बसेपछि भइहाल्ने कुरो। हामी जस्तो चाहिँ घरबार पनि गरिराखेका छ, जागिर पनि गरिराखेका छ, त्यसलाई नहुने भन्ने त्यस्तो केही पनि लेखेको छैन किताबमा। हेर्नुहोस्, यो चाहिँ नि हाम्रो सुपरस्टिसन, अन्धविश्वासको जस्तो मात्रै कुरा हो। हामीले आफ्नो चित्तलाई चाहिँ नियन्त्रित गरेर ल्याउन सक्यौँ भने त्यो चित्त चाहिँ फर्किएर भित्र गएर चाहिँ नि अरू बाहिरका विषयमा जान छोडिसकेपछि स्वतः यो विचार वितर्कको भेद आफूलाई अनुभव हुन थाल्छ। आनन्द र अस्मिताको चाहिँ नि स्वरूप भेद पनि अनि हुन थाल्छ। र त्यसकारण यी विभिन्न किसिमका समाधिहरूमा योगी पुग्न सक्छ। अब यो त लक्ष्य भयो, यो त गन्तव्य भयो हैन। पहिला हामीले कहाँ जाने भनेर कुरा गर्दाखेरि एकैचोटि माथिल्लो चाहिने कुरा गर्यौं। तर त्यहाँ पुगिन्छ कसरी? त्यो किसिमको समाधि एउटा मलाई त सामान्य ध्यान पनि लाग्दैन भनेर मान्छेहरूले, विद्यार्थीहरूले बारम्बार भन्छन्। म भन्छु मलाई पनि लाग्दैन। जतिखेर ध्यान गर्छु भनेर बस्यो त्यतिखेरै लाग्छ र? ध्यान लाग्छ कुनै बेलामा जब चित्त अलिकति अस्थिर छैन, कुनै विषयले चाहिँ नि सताइराखेको छैन, अब तपाईको खाना पनि अजीर्ण हुने गरी खाएको छैन, कि भोकले छटपटी पनि भइराखेको छैन, अनि निन्द्राले सताइराखेको छैन, यी सम्पूर्ण कुराहरू भएको छ भने ध्यान लाग्छ। अब यी मध्ये कुनै पनि विषयले एकदम सताइराखेको छ भने कहाँ ध्यान लाग्छ? हेर्नुहोस्, कसैलाई पनि लाग्दैन ध्यान। त्यसकारण युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःख। भगवत गीता पनि चाहिँ योगको एउटा प्रमुख ग्रन्थ हो। त्यहाँ लेखेको छ कि युक्त स्वप्नावबोधस्य, कति समय सुत्ने, कति समय जाग्ने। अब आजभोलिको कल्चर पनि के भयो भने जो जति बढी सुत्न सक्यो त्यो चाहिँ समृद्ध भयो। 8 घण्टा सुत, 10 घण्टा सुत, मैले आज राम्रो सुत्न पाएको छैन। कोही हामी विद्यार्थी हुँदा 6 घण्टा बढी भन्दा नसुत भन्थे, हामी त्यति सुत्थ्यौँ। अब आजभोलि 8 घण्टा पनि सुतेन भने शरीरलाई पुग्दैन भन्न थाले। सकेसम्म निदाउने,
निन्द्रा भयो भने राम्रो हुन्छ भन्ने बात। निन्द्रा तमोगुण हो, योगीहरूले धेरै सुत्नुपर्छ भन्दैनन्। हेर्नुहोस्, त्यसकारण त्यो हामीलाई चाहिने अक्सिजन चाहिन्छ होइन ब्रेनलाई प्रोसेस गर्नको लागि। त्यसको लागि अलिकति योगले तन्दुरुस्त गरेर प्राणायाम गर्ने, राम्रोसँग प्राण रोक्न जानेपछि चाहिने त्यो जीव सास लिन सकिहालिन्छ। त्यसकारण आफ्नो शरीरलाई चाहिने अक्सिजन चाहिने स्वतः शरीरले फिल इन गरिदिन्छ। हामी जस्ता मान्छेले पनि धेरै, अब खप्तड बाबा जस्ता मान्छेले धेरै बाबाको सङ्गत गर्ने मान्छेहरूले भन्नुहुन्थ्यो बाबाले 2 घन्टा 3 घन्टा भन्दा बढी निन्द्रा लिएको त हामीलाई कहिल्यै पनि थाहा छैन भनेर। अनि मैले बाबा 2-3 घन्टा त नि त्यो निन्द्रा त तमोगुणले उदायो नि हो, तपाईँ जस्तो मान्छेमा त सत्वगुण मात्रै हुनुपर्ने भन्दाखेरि शरीर रहुन्जेलसम्म यो शरीरको विकारको अनुसार चाहिँ नि तमोगुणको पनि उदय हुन्छ, त्यसलाई पनि चाहिँ नि स्थान दिनुपर्ने हुन्छ भनेर बाबाले भन्नुहुन्थ्यो है। अब यति हुँदा हुँदै पनि हाम्रा विकल्पहरू, हाम्रा वृत्तिहरूको क्षय किन नभएको त? त्यसको सुरुवातै भएर हामीले चाहिँ नि समाधि टुप्पोबाट कुरो गरी पनि जानुपर्ने अन्तिममा के हुन्छ? फेदमा जानुपर्ने हुन्छ। फेदमा यो पतञ्जलिको योग चाहिँ नि अष्टाङ्ग योग हो। यो अष्टाङ्ग योगको पहिलो सूत्र चाहिँ नि हो यम, दोस्रो बुँदा हो नियम हैन, तेस्रो भयो आसन, चौथो भयो प्राणायाम। ल अब यो 4वटा बुँदामा चाहिँ नि म छोटकरी कुरा गर्छु, किनभने हामीले यो माथिको कुरा गर्यौं, यो त योग भनेको आत्मज्ञानको लागि हो, त्यो भनेको समाधिमा पुगेपछि हुन्छ। समाधि पुग्नलाई ध्यान सिक्नु पर्यो। अनि अब यो ध्यान त हुँदैन, ध्यान त लाग्दैन, कति कोसिस गरिसक्यो, खै त मलाई ध्यान लागेको, अझ उल्टो चाहिँ नि मैले दिएको पैसा फिर्ता ले भन्लान् जस्तो भयो। यो त सामानहरू त हामी त रिटर्न गरिदिन्छौँ नि त, दिएको काम लागेन भने। अब कहाँबाट सुरु हुन्छ त योग? हामी त्यो ध्यान गरेर बसेर ध्यान हुन्छ? पहिला यम र नियम हुनु पर्यो। यम र नियम भएपछि अनि त्यसपछि चाहिँ नि अनि ध्यानको बाटो खुल्यो। यम र नियम भनेको के? यम भनेको के? पहिला यम भनेको 5वटा हुन्छ। 5वटा चिजलाई मिलाएर हामीले यम भन्छौँ। 5वटा चिज के हुन्? त्यही 5वटा कुरा राम्रोसँग गर्न सकियो भने आधा योगी भइसक्यो। हेर्नुहोस् हैन, त्यो 5वटा कुरा हुन्छ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। अहिंसा, योगी कुनै मान्छे योग अभ्यास गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ नि उसलाई तपाईले कति चाँडो रिस उठाउन सक्नुहुन्छ? अब त जोगी भने चिम्टा लिएर मार्न आइहाल्छ, अलिकति कुनै खुसुकको कुरो हुनु हुँदैन रिस उठिहाल्छ जोगीहरूलाई चाहिँ नि। कहाँ योग बोध? यो हिंसा भन्ने भाव हुनु भएन योग हुनको लागि। पहिला नम्बरमा अहिंसा नहुन्जेल, अहिंसा परमो धर्म। तपाईको चाहिँ नि पहिला नम्बरमा बुँदा हो, योगीको लक्षण हो अहिंसा हुने। योगीले कसैको हिंसा गर्दैन। योगीले फिजिकली गएर कसैलाई शरीरमा मात्रै हिंसा नगर्ने होइन कि उसको बाणीबाट हिंसा गर्ने किसिमका शब्दहरू निस्किँदैनन्। त्यसकारणले कुनै गुरु, योगका फलानु त ठुलो योगको गुरु हो, नाम चलेका गुरुहरू तपाईँ म नाम लिन चाहन्न कसैको पनि, यदि उहाँहरूको प्रवचनमा हिंसाका लवजहरू निस्किन्छन् भने भाग्नुहोस्। किनभने त्यो जतिसुकै तपाईँले ठुलो नामका गुरु लिनुभएको छ भने पनि हिंसा सिकाउने गुरुले योग सिकाउन सक्दैन। योगको मार्ग र हिंसाको मार्ग अलग हो। अब म चाहिँ नि यो बुद्धको धर्म लिइसकेँ भनेर भने पनि तपाईँको भोलि त्यसले हिंसाको कुरो गर्छ भने त्यो कुनै धर्म लिएको छैन। म चाहिँ नि फलानु पतञ्जलिको धर्म लिइसकेँ भन्छ तर हिंसाको कुरो गर्छ, त्यसले चाहिँ नि योग लिएको छैन। योगी बन्नको लागि पहिलो नम्बरमा हुनु पर्यो अहिंसा। 3 किसिमको अहिंसा हुन्छ। एउटा शारीरिक हिंसा हुन्छ, कसैलाई गएर फिजिकली शारीरिक रूपमा। अर्को वाचिक हिंसा हुन्छ, बोल्ने हुन्छ। अर्को मानसिक हुन्छ, मनले चिताएर पनि हिंसा हुन्छ, कसैको हिंसा गरे। भगवान बुद्धले त यदिसम्म भन्नुभएको छ कि यो शारीरिक हिंसा भन्दा पनि मानसिक हिंसा चाहिँ नि बढी समस्या कारक छ भन्नुहुन्छ। किन त भन्दा त्यो मानसिक हिंसा भइसकेपछि एकचोटि फेरि त्यसले गरे शारीरिक हिंसा पनि गरेरै छोड्छ। यो जन्ममा नगरे पनि अर्को जन्ममा चाहिँ नि त्यसले हिंसा गर्छ। तर मानसिक हिंसा गर्दा तपाईँ कुनै वैज्ञानिकलाई सोध्नुहोस्, कुनै मान्छेलाई यो एपिसोड हुन्छ एकदम क्रोधको चाहिँ नि एकदम बेसरी रिस उठ्यो, कति बेर रिसाउन सक्नुहुन्छ भन्छु म। कहिलेकाहीँ बेसरी रिस उठ्यो मलाई तपाईसँग भनेर मान्छेहरूले भन्दा
तपाईँ बेसरी रिसाइरहनुहोस् र अनि मलाई भनिदिनुहोस् है कति बेर चाहिँ त्यो बेसरी रिस उठिरहने कति बेरसम्म हुन्छ भनेर। 10 मिनट 15 मिनट 1 घन्टा कसैसँग बेसरी रिस उठ्यो भने के हुन्छ, तपाईँको टाउको दुख्न थाल्छ, कोही रिसाउनै सक्दैन त्यति समय बेसरी, बिचबिचमा इन्टरप्टेड भएर अनि रिसाउनुहुन्छ, तर नन स्टप होइन, अनवच्छिन्न रूपमा चाहिँ रिसाउन। त्यति समय तपाईँ 15-20 मिनट रिसाउँदाखेरि तपाईँको 10-20 हजार न्युरोनहरू मरि पनि सकेका छन् है, भित्रबाट रोस्ट भइसकेका छ। तपाईँले रिसाएर त्यो रिसाएको व्यक्तिलाई चाहिँ हानि हुन्छ भन्ने त होइन, खासै नहुनै सक्छ, तर तपाईँले चाहिँ नि आफ्नै आत्मालाई आफ्नै शरीरलाई चाहिँ नि नष्ट गरिदिइसक्नुभयो। हेर्नुहोस्, त्यसकारण यो हिंसाको भाव पहिलो नम्बरमा यदि हिंसा चित्तबाट निस्कियो भने मनबाटै निस्किनु पर्यो। हिंसा गर्छु भन्ने भावना चाहिँ नि मनबाटै निस्किनु पर्यो, अनि ध्यानमा बस्न सकिन्छ। दोस्रो नम्बरमा सत्य। अब सधैँ झुटको खेती गरेर मान्छे बसिराखेको छ, अनि त्यसपछि ल म यहाँ यत्रो ठुलो नेता बनेको छ, म ध्यान पनि, हाम्रो चाहिँ नि नेताजी ध्यान पनि गर्नुहुन्छ, त्यो फाल्तु कुरा हो। हेर्नुहोस्, किनभने जबसम्म तपाईँमा सत्यता छैन तबसम्म योग हुँदैन। सत्यता भयो भने राजनीति गर्न धेरै गाह्रो पर्छ मेरो विचारमा होइन। आजभोलिको नेताको हिसाबले कुरो गरेको मैले, सबै देख्दा फटै कुरा गर्छन्, सरी है, अब जे देखा छ त्यो बोलेको मात्रै हो मैले। अब यो सत्यतालाई लिने बित्तिकै चाहिँ तपाईँको सत्यता बलियो कि अहिंसा बलियो। कहिलेकाहीँ के हुन्छ, सत्य बोल्दा पनि कसैको हिंसा हुन्छ भने बोल्नु हुँदैन, शास्त्रले त्यो लेखेको छ। अहिंसा सबैभन्दा बलियो हो, सत्यभन्दा पनि बलियो अहिंसा हो। कसैको ज्यान जोगाउनु छ भने असत्य बोलेर भए पनि अथवा सत्य नबोलेर भए पनि ज्यान जोगाइदिनु पर्ने हुन्छ। अनि अस्तेय भनेको चोरी नगर्नु। चोरी नगर्नुमा अर्काको घरबाट सामान लिएर हिँड्दिन त्यति मात्रै चोरी हुँदैन। चोरी विभिन्न किसिमको हुन्छ। अब ट्याक्स चोर्नेलाई चाहिँ हामी चोरै नमान्ने भइसक्यौँ, गएर घुस खानेलाई हामी चोरै नमान्ने भइसक्यौँ होइन। घुस सबैले खान्छ सर, कहाँ त्यस्तो कुरा गरेर हुन्छ। अब सबैले चोर्छन् भने त्यो चाहिँ चोरी नहुने त होइन नि, त्यो पनि चोरी नै हो। अनि ब्रह्मचर्य, ब्रह्मचर्य भन्ने कुरो चाहिँ के भयो भने अब यो त विद्यार्थीहरूको लागि होइन हुने कुरा हो। हामीहरू बिहेबारी गरेका मान्छेहरू सबैको लागि अब यो ब्रह्मचर्य कहाँ सम्भव छ र? ब्रह्मचर्य पनि सिमाना अनुसारको ब्रह्मचर्य गर्नु पर्यो। कति समयसम्म कति किसिमले आसक्त हुने विषयहरूमा, त्यसमा अंकुश लगाउनु पर्यो। सबैको अंकुश हुन्छ, सबै कुरामा सीमा हुन्छ। अनि अपरिग्रह, हामी सबैले सिक्नुपर्ने कुरा चाहिँ के भने यो अपरिग्रह भगवानले किन यस्तो बनाइदियो कुनै, हामी चाहिँ नि अहिले विशेष गरेर मैले आफ्नै समाजप्रति इङ्गित गरेर हामी भन्दैछु, अरू यहाँका मान्छेहरू भन्दा बढी परिग्रही बनेका छौँ। जे पनि चाहिने सम्पत्ति कमाउने बाहेक अरू त लक्ष्यै छैन। सबै काम सम्पत्ति कमाउनलाई नै हो। सम्पत्ति कमाउन नभए किन जाने त किन त्यहाँ बसेको त भन्छन् सबैले है। सबैको चाहिँ नि बुझाइ नै के रह्यो भने जीवनको लक्ष्य भनेको चाहिँ नि कमाउने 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 थुपार्ने हो। यो परिग्रह गर्ने मान्छेहरूको योग हुन सक्दैन। चाहिने कुराहरू अरूबाट जीवित हुनु पर्दैन, हुन आवश्यक छैन। आफू होइन स्वतन्त्र बन्नको लागि कमाउनु पर्छ, आफ्नो आजीविका चाहिँ गर्नुपर्छ। पहिला योगीहरूले पनि मान्छेहरूलाई सित्तै गरेर खाँदैन थिए। योगीहरूले पनि तथास्तु नै भन्दै आशीर्वाद दिए, मान्छेहरू चित्त एउटा प्रसन्न भयो। तर औषधि लिएर जान्थे। पहिला मलाई गाउँमा जोगीहरू आउँदाखेरि झोलीमा ओखती हुन्थ्यो, केही न केही ओखती दिन्थे उनीहरूले है। त्यसकारण सित्तैमा खानुपर्छ भन्ने होइन, तर धेरै किसिमको एलोकेसन, धेरै लोभ, धेरै किसिमको सङ्कलन सञ्चयन गर्दाखेरि हाम्रो चाहिँ योग मार्गबाट हामी अगाडि बढ्न सक्दैनौँ, योग भ्रष्ट हुन्छ। यी कुराहरू त अत्यन्त बेसिक कुरा भयो। नियममा पनि 5 वटा छन्। अब धेरै सूत्र थप्या जस्तो होला, तर त्यो 5 वटा सजिला कुरा भएको हुनाले म भनेर अनि मेरो समय कति रहन्छ विचार गर्नुला। त्यो एउटा त के भने शौच, आफ्नो शरीरलाई चाहिँ नि शुद्ध गर्न पर्यो स्नान आदि गरेर। दोस्रो सन्तोष राख्न सक्न पर्यो। सन्तोष परमम सुखम भन्छौँ हामीले। सन्तोष परमम सुखम भनेको के त भन्दा तपाईको अलिकति सन्तोष लिन थाल्यो भने जे प्राप्त गरेको छ त्यसबाट चाहिँ नि आनन्द आउन थाल्छ। अब हाम्रो त्यो पनि एउटा ठुलो दोष देखिराखेको छु सामाजिक हिसाबले भन्दा।
पहिला कति थियो अहिले कति छ, पहिला मेरो कुन अवस्था थियो अहिले कुन अवस्था छ, त्यतापट्टि कसैले नसोच्ने, अर्काको मात्रै सोच्ने। उसको यति धेरै भइसक्यो, मेरो कहाँ त्यति छ र। बाटो आफ्नो हो, जिन्दगीको यात्रा भनेको अर्कासँग तुलना गरेर हुने होइन। मेरो आफ्नो बाटो आफ्नो अधीनमा छ, अर्काले अर्काका बाटो हिँड्छन्, मैले मेरो बाटो हिँड्छु भन्ने हो भने त सन्तोष सुरु भइजान्थ्यो त। तपस्या तेस्रो बुँदा हो। यो तपस्या भनेको चाहिँ के त भन्दा तपाईँको चाहिँ नि अलिकति कष्ट सहन सिक्नुपर्छ। अब भोको बस्नु पर्यो। अब हामीहरूको पहिला के भन्थे, ओहो तिम्रो चाहिँ नि यो भोको बस्यो भनेदेखि चाहिँ यो सुगर लेभल हुन्छ, अनि त्यसपछि प्रोटिन कम हुन्छ शरीरलाई, अनि तिम्रो चाहिँ नि शरीर एकदम हानिकारक हुन्छ भनेर आजभन्दा 5 वर्ष पहिलासम्म पनि मलाई चाहिँ नि यो हप्तामा एक दिन भोको बस्ने बानी छ भनेर मैले विद्यार्थीहरूलाई भन्दाखेरि यो चाहिँ तेरो हेल्थको लागि नराम्रो भनेर विद्यार्थीहरूले भन्थे। अब अहिले 5 वर्षमा 1000वटा भन्दा बढी चाहिँ नि पेपर आइसक्यो कि तपाईँको कसरी हामीले फास्टिङ गर्दाखेरि, यो इन्टरमिडिएट फास्टिङ गर्दाखेरि चाहिँ शरीरको सम्पूर्ण तपाईँको जुन अपोप्सिस भन्छ, हामीहरूको जुन कोशिकाहरू हुन्, यो कोशिकाहरूको आयु हुन्छ, अलग अलग कोशिकाको चाहिँ अलग अलग आयु हुन्छ। अनि तपाईँको त्यो आयु सिद्धिएर कोशिकाहरू मरिरहेका हुन्छन् शरीरभित्रै। त्यो मरेको कोशिकाहरू के हुन्छ त हाम्रो? त्यो मरेको कोशिकाहरू चाहिँ नि त्यहाँ बसेर जम्मा हुँदै गइसकेपछि क्यान्सर हुने त्यसैबाट त हो नि। तर त्यो यदि मरेका अरू तपाईँले नयाँ किसिमका खाना थपेकै गरेपछि हाम्रा भएका जीवित कोशिकाहरूले त्यो मरेको कोशिकाबाट लिएर सबै चाहिँ प्रोसेस गर्ने भएनन्, तिनीहरूले पनि रिसाइकल गर्छन्। हाम्रो कोशिका भित्रभित्रै शरीरभित्र रिसाइकल भइरहेको छ। तर त्यो यदि हामीले चाहिँ नि त्यो अलिकति पनि शरीरलाई भोको नराखिदिने हो भनेदेखि ती कोशिकाहरूले आफ्नो सञ्चारण गर्ने मौका पनि पाउँदैनन्। र त्यस कारणले चाहिँ अपोप्टोसिस, त्यो चाहिँ नि तपाईँको कोशिकाहरू जब मर्ने प्रक्रिया सुरु हुन्छ, तिनीहरूलाई चाहिँ फेरि फिल्टर आउट गरेर त्यसलाई निकालिदिने प्रक्रिया बन्दैन। त्यसले गर्दाखेरि क्यान्सर जस्ता पनि अरू विभिन्न किसिमको तपाईँको तीबाट कोलेस्टेरोल बढ्दै जान्छ, अनेक थोक चाहिँ नि तपाईँको हार्टदेखिको ब्रेनदेखिको सबैका रोगहरू तीबाट सुरु हुन्छ। अब अहिले तपस्यामा अनेक किसिमका कष्ट सहन सक्ने, यो मात्रै होइन। र अन्तिममा चाहिँ नि दुईटा बुँदा छ। एउटा स्वाध्याय, आफ्नो पठन पाठन छोड्नु भएन। पठन पाठन भने के, अब न्युयोर्क टाइम्स पढ्ने अथवा CNN हेर्ने, त्यो त पठन पाठन भएन। त्यसले आत्मचिन्तन गर्ने किसिमका कुराहरू पढ्नु पर्यो। योग सूत्र पढ्ने हो कि, ध्यान सूत्र पढ्ने हो कि, तपाईँको विज्ञान भैरव पढ्ने हो कि, एउटा चाहिँ नि किताब यस्तो कि मैले चाहिँ नि 3 दिनमा पढेर सिद्धै हालेँ नि, त्यो होइन। त्यसलाई जीवनभरि एउटा सूत्र एक दिनमा ध्यान गरेर पढ्ने किसिमको चाहिँ नि स्वाध्यायको लागि समय छुट्याउनु पर्यो। जे तपाईँ 20 मिनट पनि स्वाध्याय गर्ने समय नभएको, त्यति बिजी यहाँको चाहिँ नि तपाईँको प्रेसिडेन्टलाई दिनमा 2 घन्टा ट्विट गरेर बस्ने फुर्सद हुन्छ? हामी के प्रेसिडेन्ट भन्दा चाहिँ नि बढी बिजी छौँ त? तपाईँको चाहिँ नि 20 मिनट हामीले दिएर चाहिँ अलिकति स्वाध्याय गर्न सक्दैनौँ। त्यस कारण यो स्वाध्याय भएपछि बिस्तारै यसले हाम्रो एटिच्युड बनाउँछ हैन, अनि त्यसले सपोर्टिभ कुराहरू बुझ्दै गइन्छ। र अनि अन्तिममा ईश्वर प्रणिधान, पतञ्जलिले चाहिँ ईश्वरको पनि कुरा राखिदिनु भयो। तर मान्छेहरूले ईश्वर प्रणिधान भने बुझेका छैनन्। ठुला स्कलरहरूले पनि भगवानमा भक्ति गर्ने यताउति मात्रै कुरो गरेका छन्। तर योग सूत्रका अनुसार चाहिँ ईश्वर प्रणिधान भनेको के त भन्दा, काम गरेपछि त्यसको जुन लाभ हुन्छ त्यो आसक्ति नलिएर मलाई जे मिल्छ त्यसैमा म सन्तुष्ट हुन्छु भन्ने भावले एउटा ईश्वर अर्पण भने जस्तै हो। त्यो आफ्नो राम्रो काम गर्दै जाने, तर त्यसमा फलमा धेरै आसक्ति नहुने, त्यही हो ईश्वर अर्पण भनेको हैन। तपाईको यो यदि यम र नियम हामीले पालन गरिदियौँ भने यसले चाहिँ हाम्रो योगको मार्ग प्रशस्त हुन्छ। अनि हामीले यसैलाई लिएर आएर अब मैले त धेरै किसिमका कुराहरू गर्नु पर्थ्यो, तर त्यो अब एउटा डिस्कोर्समा यी सबै किसिमका कुराहरू लम्बेतान गर्ने सम्भावना हुँदैन। जस्तो मैले वृत्तिहरू के हुन्छन् भन्ने कुरा चर्चा गरेका छैन हैन। अनि त्यस्तै गरी क्लेशहरू के हुन् त्यसको मैले विश्लेषण गरेका छैन। तर ती कुराहरू चाहिँ नि हामी भविष्यमा विश्लेषण गर्न सकिहाल्छौँ।
मलाई बरु यहाँहरूको चाहिँ नि जिज्ञासाहरू केही भयो भने त्यसबाट नै अरू केही मैले प्रश्न गर्न नसकेका कुराहरू त्यसबाट चाहिँ छलफलबाट नै हामी अगाडि बढ्न सक्छौँ। म यति भन्दै मेरो यो एकोरो मन्तव्य चाहिँ यहाँ रोक्छु। बरु संवादपट्टि चाहिँ नि जाउँ भन्ने चाहिँ मेरो आग्रह छ। हस्त नमस्कार। सरी दाजु, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। हामी ठ्याक्कै 8 बजे सकेका छौँ। हामीले अलिकति थ्योरी र प्र्याक्टिस, ध्यान सिद्धान्तदेखि व्यवहारसम्म भन्ने विषयमा आज प्रोफेसर स्थानेश्वर तिमल सिन्हाज्यूबाट केही कुराहरू सुन्यौँ। अब हामी क्वेसन एन्सरमा जान सक्छौँ। रामु सर, हजुरले अगाडि बढाउन सक्नुहुन्छ। अब हाम्रो त्योभन्दा पहिला हामी चाहिँ के गर्छौँ भने हामीले क्वेसन एन्सरको लागि जाँदाखेरि मैले रामु सरलाई जानुभन्दा अगाडि मैले भने जुममा उपस्थित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट केही जिज्ञासा अथवा प्रश्न यहाँहरूको दिमागमा सोचमा छ भने अहिले प्रोफेसर तिमल सिन्हाज्यूले गर्नुभएको प्रवचनमा यहाँहरूले क्वेसन राख्न सक्नुहुनेछ। कृपया हाम्रो डाक्टर कार्कीले क्वेसन सोध्न खोजिरहनु भएको छ। डाक्टर कार्की, तपाईँ अगाडि आउन सक्नुहुन्छ। तिमल सिन्हाजी, एउटा तपाईँलाई क्वेसन सोध्नु मन लाग्यो मलाई। के भनेदेखि हाम्रो खतर बाबाको कुरा गर्नुभयो, कति सालतिरको कुरा हो तपाईँले? मैले 33-34 सालमा भेटेको थिएँ अघि। उहाँको एउटा किताब थियो विचार विज्ञान भन्ने। यहाँले थाहा पाउनुभयो पाउनु छैन मलाई थाहा भएन, तर उहाँको त्यो अद्भुतपना जुन थियो त्यो तपाईँले कुरा गर्दाखेरि मलाई पनि त्यसको सम्झना भयो। तपाईँलाई मैले जिज्ञासा के गर्नु खोजेँ भनेदेखि तपाईँले पर्सनली भेट्दाखेरि कस्तो अनुभव गर्नुभयो उहाँसँग भेट्दाखेरि? पहिलोचोटि सुनिएको छ होइन? पहिलोचोटि चाहिँ नि खप्तर बाबालाई भेट्दाखेरि म 18 वर्ष जतिको थिएँ, 18-19 त्यस्तै थिएँ। उहाँ चाहिँ त्यो काठमाडौँमा बिचबिचमा आउने भन्दा नि पहिलो दोस्रो चोटि मात्रै आएर यो शिवपुरी आश्रममा चाहिँ बस्नुभएको थियो बाबा। अनि त्यो चाहिँ एयरपोर्टको नजिक हो। अनि त्यहाँ चाहिँ मैले प्रश्न सोधेँ, मलाई ब्रह्मचर्य सम्बन्धी चाहिँ नि परिरहेको समस्या मैले चाहिँ नि पब्लिकमा अब एक्लै भेट्ने कुरो छैन। अनि बाबाले त्यसलाई यति सहज रूपमा लिनुभयो कि यो चाहिँ नि शरीरमा विकार कहिलेकाहीँ आयो भन्दैमा तैँले चाहिँ योग नै गरेको छैन भन्ने भावना सोच्नुहुन्छ भन्ने किसिमको प्रश्न किसिमले उत्तर दिनुभयो। मलाई अलिकति अनकम्फर्टेबल पनि लाग्यो। अनि अब एक त अरू मान्छेको अगाडि कुरा गर्दा यो हाम्रो संस्कृति अनुसार हामी त्यस्ता प्रश्नहरू सोध्न अलिकति गाह्रो अप्ठ्यारो मान्छौँ। अनि मैले कुनै त्यसबाट इन्साइट लिइनँ भन्ने जस्तो लाग्यो। तर पछि रमाइलो यदि बाबाको कुरो गर्ने हो भने बाबासँग अद्वितीय अलौकिक सिद्धिहरू थिए। अब त्यसलाई कति चाहिने मैले रेकर्डमा गएर बोल्ने एउटा कुरो मात्रै चाहिने बाबाले प्रकट गरिदिनु भएको कृपाले गर्दा कति साल भन्न चाहिँ मलाई अलिकति गाह्रो पर्ला। यो 94-95 तिरको कुरो हुनुपर्छ। त्यहाँ चाहिँ के भयो भनेदेखि मलाई बाबाले के हुन्थ्यो, मेरो चाहिँ छुचो पानी गएर प्रश्न सोध्ने, अरू मान्छेहरू बाबालाई भगवान जस्तो मान्ने है। अब पाच्च पुच्च गएर क्वेसन सोध्ने होइन, सुन्ने मात्रै किसिमले चाहिँ नि धारणा राख्ने। अनि बाबाले त चुप लाएर बस है, पछि तर म चर्चा गरौँला भन्नुहुन्थ्यो। अनि त्यही प्रसङ्गमा एक दिन चाहिँ अरूले गएपछि अनि बाबाले समय दिनुहुन्थ्यो। अनि एक दिन चाहिँ मैले प्रश्न सोध्नै भ्या थिइनँ, बाबाले उत्तर दिन थाल्नुभयो। हरेकपल्ट म अलग अलग किसिमका किताबहरूबाट ब्रह्मसूत्रबाटदेखि शिवसूत्रदेखिको तपाईँको चाहिँ नि पतञ्जलको योग चाहिँ नि व्यासभाष्यदेखि त्यो कुनै मेरो सुख कसरी पाइन्छ बाबा किसिमको प्रश्न होइन कि टेक्निकल प्रश्नहरू हुन्थ्यो मेरो। मलाई अलिकति सक लाग्यो। अनि मैले धेरैपल्ट त्यो कुरोलाई चाहिँ मैले अर्कोपल्ट के गरेँ, प्रश्न नै नसोध्ने। बाबा के सोध्छस् भाइ, बाबा जे बताउनुहुन्छ त्यही बताउनु भयो। अनि फेरि बाबाको कस्तो त्यो निश्चल किसिमको चाहिँ नि स्वभाव थियो भने केटाकेटी जस्तै यसो हेरेर हाँस्नुभयो। अनि त्यसपछि ठ्याक्क
ठ्याक्क मलाई जे चाहिँ नि विषयमा जिज्ञासा थियो बाबाले त्यो किसिमको चर्चा गर्न थाल्नुभयो। मैले 7 जना मान्छे त्यसपछि अलग अलग किसिमको मान्छेहरूसँग चर्चा गरेर मेरो त पुरै ब्रेन वास भयो जस्तो छ। ल हिँड मसँग हिँड भनेर अलिकति यो साइन्समा चाहिँ नि काम गर्न भएका साथीहरू जो डिस्टिङ्ग्विस्ड विभिन्न पोजिसनमा बस्नु भएका मान्छेहरू हुनुहुन्थ्यो, त्यतिखेर मैले अनुरोध गरेर लिएर पनि गएँ। हामीले त्यसरी पनि चर्चा गऱ्यौँ। अनि कहिल्यै पनि त्यो कुरो फेल खाएन। पछि बाबाको पाउमै चाहिँ नि लम्पसार लौ मलाई यस्तो किसिमको कसरी हुन्छ बाबा भन्दाखेरि त यो त पूर्ण रूपमा चाहिँ नै अहिंसाको भाव दृढ भइसकेपछि मेरो चित्त र तेरो चित्त भन्नेको भेदै हुँदैन। त्यो पूर्ण चाहिँ नि अहिंसामा स्थिर नहुन्जेलसम्म कहाँ चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि अर्काको चित्तको ज्ञान गर्ने दशा हुन्छ र भनेर बाबाले भन्नुभयो है। तर त्यो चाहिँ मात्रै कुनै अलौकिक कुरा देखेँ भन्ने होइन। बाबा एउटा आत्मसाक्षात्कार गर्नुभएको मानव हुनुहुन्थ्यो होइन। विचार विज्ञान भन्ने कुरो त अब त्यो सामान्य एउटा चर्चामा निस्किएको किताब हो भनौँ न। त्यो बेलामा छुटनाथ भट्टराईदेखिको सबैसँग त्यहाँ चर्चा गर्दै जाँदाखेरि अब त्यो बाबा कलम लिएर बसेर म लेखक बन्छु भनेर लेख्ने किसिमको व्यक्तित्व पनि होइन। र मलाई चाहिँ नि एउटा के लाग्छ भने बाबासँग मैले अनुरोध गरेको मलाई चाहिँ नि त्यतिखेरै बाबाको उसबाट चाहिँ नि संस्थागत रूपमा भए हुन्थ्यो योगको विकास भन्ने लाग्ने। अनि बारम्बार अनुरोध गर्दाखेरि यो मेरो नाममा कहिले कसैले कुनै सङ्घ संस्था नगरोस् भन्नुभएको थियो। अब अहिले बाबाको नाममा 3-4 वटा सङ्घ संस्था चाहिँ नि पक्कै चलिराखेका छन् हेर्नुहोस् है। त्यो चाहिँ नि अब उहाँकै बाबाकै देहावसान हुँदाखेरि पनि मलाई चाहिँ नि खप्तडमै लगिदेऊ अब मेरो बेला आयो भनेर जानुभएको हो। अन्तिममा चाहिँ नि त्यो अब हजुरलाई थाहा हुँदै होला। कस्तो भने जति ठुला ठुला योगी व्यक्तित्वहरू हुन्छन् त्यति नै उहाँहरूको वरिपरि भएका मान्छेले त्यसलाई बुझ्न र त्यसलाई पालन गर्न सक्ने हुँदो रहेछ। हेर्नुहोस् हामीहरू आसक्तिमा बसेका छौँ, नामको आसक्ति छ, जीवनको आसक्ति छ, अनि यो बाहेक अरू पनि आसक्ति, धन आदिका पनि आसक्ति छन् हामीलाई। बाबाको कुनै पनि न त कुनै नाम चाहिएको थियो बाबालाई, न कुनै धन चाहिएको थियो, न त लेखक बन्नु परेको थियो बाबालाई। अब कोही सिक्न आएदेखि भनिदिँदा नि ठिकै थियो, नसिक्न आए पनि त्यो कुनै फरक पर्ने अवस्था थिएन। बाबाले चाहेको भयो भनेदेखि संसारका जति अहिले तपाईँको 10 मिलियन फलोवर भएका बाबाहरूका नामहरू हुन्छन् त्योभन्दा अगाडिको रूपमा चाहिँ नि नाम हुन्थ्यो होला, किनभने उहाँसँग वस्तु थियो, फ्याक्ट थियो। तर त्यो कुनै पनि चिज उहाँले जरुरतै देख्नु भएन, देखाउनु पर्ने यताउति जरुरतै देख्नु भएन। मैले यस्तो किसिमको महासन्तको अनुभव प्रत्यक्ष गरेको भनेको के भने चाहिँ खप्तड बाबा नै हो। होइन भने मैले ऋषिकेशमा म चाहिँ त्यो चाहिँ म 17 वर्षको हुँदा नै अलिकति यङ नै थिएँ। खप्तड बाबालाई भेट्नुभन्दा पहिला मस्तराम बाबालाई मैले ऋषिकेशमा गएर 17 वर्षको हुँदा भेटेको हो। उहाँमा मस्तराम बाबाको बारेमा पनि यदि उहाँलाई भेटेरै कुरा गरेका मान्छेहरू यहाँले कहिले भेट्नुभयो भनेदेखि उहाँको त्यो अवस्था चाहिँ नि अरूले पनि कन्फर्म गरिदिन्छन्। त्यो बाहेक चाहिँ नि अब हामी हुर्किँदाखेरिका हजुरले अब खप्तड बाबालाई भेट्नुभयो भनेपछि श्यामचेतन बाबा पनि पक्कै चाहिँ नि हजुरले चिन्ने मौका पाउनुभयो होला है। अब श्यामचेतन बाबा त अझ केही पनि देखाउनुहुन्न थियो। श्यामचेतन बाबामा यति सरलता थियो कि मैले चाहिँ त यो चिया पकाउने बाबा होला भनिठान्थेँ, माफ गर्नु होला। किनभने अब त्यो बाबाले चाहिँ नि ठुल्ठुला वेदान्तीहरूलाई लिएर आएर अगाडि प्रवचन श्रवचन गर्न लगाइदिने अनि त्यहाँबाट आउने मान्छेहरूलाई चिया पकाएर खुवाइदिने, बाबामा त्यो सरलता। तर त्यो धेरै पछि त्यो पनि रामानन्द ब्रह्मचारी गुरुले चाहिँ नि धेरै भनेपछि अनि के अरे श्यामचेतन बाबालाई पनि अलिअलि चिन्ने अवसर भयो। उहाँ त अझै त्यति पनि देखाउने उहाँलाई त्यो पनि जरुरत थिएन। ठुलो साधक हुनुहुन्थ्यो तर त्यो आफ्नो साधनालाई कहिले पनि बाहिर देखाउने काम गर्नु भएन। धन्यवाद धन्यवाद धन्यवाद। बहुत सही, एकदम सही समीक्षा तपाईँको खप्तड बाबा विषयमा। धन्यवाद, धेरै धेरै धन्यवाद। धन्यवाद डाक्टर कार्कीज्यू। अब यस पछाडि हामी अरू यहाँ रहनुभएका जुमा जोडिनुभएका व्यक्तित्वहरू हजुरहरूलाई केही जिज्ञासा छ भने कृपया अगाडि राख्न सक्नुहुन्छ। आफूलाई अनम्युट गरेर क्वेसन राख्न सक्नुहुन्छ अथवा जिज्ञासा राख्न सक्नुहुन्छ। ओके हजुर नमस्कार। पिपलमणि सिगदेल बोल्दैछु न्युयोर्कबाट। यहाँहरू सबैलाई नमस्कार र गुरुदेवलाई पनि नमस्कार। आजभन्दा झन्नै
20-22-23 वर्ष पहिला मलाई थानेश्वर गुरुदेवले उत्तर मध्यमा कक्षामा नै यो तन्त्र विषय पढाउनु भएको थियो, त्यो कुरा याद भयो। अब अहिले म गुरुलाई यो कुरा केही जिज्ञासा राख्दै र पहिला पढाउनु भएको विषयलाई अहिले स्मरण पनि गर्दै म एउटा श्लोक गीताको दोस्रो अध्यायको 50औं श्लोक म यहाँ प्रस्तुत गर्न चाहन्छु। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम। यो श्लोकलाई बुझेर मान्छेहरूले जस्तै ड्राइभिङमा राम्रोसँग ड्राइभिङ गर्यो भने त्यो पनि योग हो कि, अथवा राम्रोसँग श्रृङ्गार गर्यो भने त्यो पनि योग हो कि भन्ने बुझेको पाइन्छ। यो श्लोकको अलिकति व्याख्या र अनि त्यसलाई पतञ्जलि योग सूत्रसँग पनि जोडेर केही प्रस्तुत गरिदिनुहुन्छ कि भन्ने मेरो जिज्ञासा छ। अब यो प्रश्न चाहिँ नि उहाँले लोक कल्याणको लागि सोध्नुभयो, किनभने आफूलाई कण्ठ भइसक्या भएपछि यो पक्कै नजानेर चाहिँ सोध्या भएन। तर पनि ल ठिक छ, यो सान्दर्भिक प्रश्न छ। अब बुद्धियुक्त हामीहरूको के छ भने बुद्धि सत्वगुणमा भयो भने बुद्धि हुन्छ, बुद्धिलाई योगमा लगाछ भने बुद्धि युक्त हुन्छ हैन। अनि त्यो अवस्था हुँदाखेरि के हुन्छ भने सुकृत र दुष्कृतलाई छोडिदिन्छ भनेको मतलब अब उसले राम्रो नराम्रो काम गर्न छोड्छ भने हैन, उसलाई राम्रो काम गरेर त्यसबाट मिल्ने आसक्ति अथवा नराम्रो काम गर्नेमा प्रवृत्ति र केही प्राप्त गरौँ भन्ने हिसाबले चाहिँ मान्छेलाई काममा प्रवृत्ति हुन्छ। उभे सुकृत दुष्कृत जहाती, अब ऊ दुवै किसिमको मैले यो गरेको पुण्य मलाई यति प्राप्त छ, मलाई अब यसबाट चाहिँ नि दुष्कृत भइराखेको छ, त्यो कर्मबाट माथि उठ्न सक्ने भयो योगीले। योगी कर्म गर्छ तर कर्मबाट माथि उठेको हुन्छ। तस्मात् योगाय युज्यस्य, तपाईको तत्व युद्धाय युज्यस्य। तपाईको अर्जुनलाई प्रश्न के छ भने युद्ध गरे भनेदेखि त मान्छे मरिजान्छन्। अघि भर्खर मैले पतञ्जलिको कुरा गरेँ कि कुनै मान्छेले हिंसा गर्छ भने त त्यो योग हुनै सक्दैन। अब म भगवत गीतालाई पनि योगको किताब मान्दैछु, पतञ्जलि अनुसार व्याख्या पनि गर्दैछु। त्यहाँ क्राइसिस के पर्छ भनेदेखि तपाईको त्यहाँ त हिंसा भइराखेको छ। अब कृष्णको व्याख्या के छ भने तपाईको हिंसा गर्ने व्यक्ति छैन भने हिंसा हुँदैन भन्ने उहाँको सिद्धान्त छ। हिंसा गर्नलाई म हिंसा गर्ने, मलाई यो हिंसा गर्नुपर्छ भन्ने भाव हुनु पर्यो। त्यो गर्ने सब्जेक्ट एउटा प्रमाता चैतन्य हुनु पर्यो, त्यसको कारक हुनु पर्यो, कर्ता हुनु पर्यो। कर्ता हुनलाई कर्तृत्व हुनुपर्छ। म यसको कर्ता हुँ भन्ने भाव हुनु पर्यो। यदि कर्ता भन्ने भावबाट माथि गइसकेको छ, त्यो कर्ता भन्ने भावभन्दा माथि गइसकेको छ भनेदेखि फेरि ऊ त्यस्तो हिंसामा किन लाग्ने त? कर्ता भन्ने भावभन्दा माथि गइसकेपछि पनि कसैले न कसैले चाहिँ नि रक्षाको काम गर्नुपर्ने हुन्छ समाजमा। योगी बनेर बस्न सजिलो छ गुफामा गएर। मलाई कुनै पनि राज्य पनि चाहिएको छैन, नाम पनि चाहिएको छैन, मोक्ष पनि चाहिएको छैन। मलाई जित्नु परेर म यहाँ आएको होइन। मलाई कुनै मान्छेप्रति रिस इबी पनि छैन। तर मैले यहाँ यो धनु किन बोकेर बस्नुपर्छ भनेदेखि यदि मैले धनु नबोकिदिने भने त असत्यको जित भइहाल्छ। त्यो आफ्नो यस्य नाहङ्कृतो भावो बुद्धिर यस्य नलिप्यते हत्वापि स इमाल लोकान् दहन्ति न निबध्यते। तपाईको योग कर्मसु कौशलम, जुनसुकै काम गर्दा नि कौशल हुन्छ अनि योग हुन्छ मात्रै होइन। तर त्यो बुद्धियुक्त जहातिह उभे सुकृत दुष्कृत भएपछि योग कर्मसु कौशलम हुन्छ। तपाईको जब पुण्य पापको आसक्तिबाट माथि जानुभयो, नत्र स्किलफुल्ली चाहिँ बल प्ले गरिदिएपछि ऊ त ठुलो योगी भइहाल्यो। त्यो ठुलो योगी भइदिएको भए उसलाई चाहिँ नि त्यो गेद मारिराखेको छ, अनि त्यसपछि नजित्ने बित्तिकै ऊ चाहिँ नि हिंसक बन्छ अथवा सुसाइडल बन्छ। कहाँ योग भएको छ? तपाईको डिप्रेसनमा जान्छ हैन, कहाँ योग भइराखेको छ? यो भएको छैन। कर्ममा कौशल कहिले आउँछ? जबसम्म मलाई म कर्ता हुँ भन्नेबाट पनि माथि जान्छ, मलाई मात्रै कर्म गर्नुपर्ने छ भन्ने मात्रै। एउटा राम्रो गायकलाई के छ, आहा कति मिठो गाई भन्न थाल्यो भने त्यसको स्वर बिग्रियो। उसलाई म भन्ने भावना पनि छैन। ऊ त्यो सङ्गीतमा यति तल्लीन छ कि ऊ त्यो स्वरमय नै भइसक्यो। योग कर्मसु कौशलम त्यतिखेर मात्रै हुन्छ। अहमको भाव रहन्जेलसम्म हामीले पनि काम गर्दा अहममा रहेर पनि गर्न सक्छौँ, अहमभन्दा माथि उठेर पनि गर्न सक्छौँ।
अहमभन्दा माथि उठेर गर्न सक्यौँ भने तपाईँहरूले जुन समाज चलाइरहनु भएको छ, मन्दिर चलाइरहनु भएको छ, त्यो योग भइसक्यो। अब मलाई त अध्यक्षै चाहिन्छ, अब बरु यो 2-3 जना मान्छेलाई चाहिँ नि कुनै क्राइम यताउतिमा इन्भल्भ गराइदिन्छु अनि त्यसपछि समाजमा बदनाम गराइदिन्छु। कहाँको योग भयो? मन्दिर चलाए पनि कहाँ योग भयो? भगवानको नाम लिएर यहाँ चाहिँ मुद्दा मामिला धेरै केमा हुन्छ, मन्दिरहरूमा भइरहेको छ। हेर्नुहोस्, माफ गर्नु होला है, मैले भएको कुरो गरेँ, कहाँ योग भयो? त्यस कारण राम्रो काम, यो ठुलो समाजको सेवा गरी समाजसेवी म, त्यही भएर मेरो राम्रो धर्म छ। समाजसेवी भन्ने घमण्ड छ भने धर्म सर्म केही नि भएको छैन, योग भएको छैन। त्यो इगोबाट माथि उठिया छ भने योग भइसक्यो है त। हस्, धन्यवाद। धन्यवाद। प्रश्नको निमित्त पिपल मणि सिग्देलज्यू र जवाफको निमित्त प्रोफेसर स्थानेश्वर तिमल सिन्हाज्यू। पिपल मणि सिग्देलज्यू चाहिँ उहाँलाई म थोरै जानकारी मात्रै गराउँ। उहाँ न्यू जर्सी अथवा न्युयोर्कमा हुनुहुन्छ सायद, होइन पिपल सर? न्युयोर्कमा हुनुहुन्छ। उहाँ एउटा मन्दिरमा, जसरी हाम्रो मन्दिरको पण्डित भनेर हामीले खिलराज पण्डितजी हुनुहुन्छ, त्यसै गरी उहाँले एउटा मन्दिरमा पिपल मणि सिग्देलजी रहनुहुन्छ र उहाँ चाहिँ कवि पनि हुनुहुन्छ एट द सेम टाइम, धेरै राम्रो कवि हुनुहुन्छ। धन्यवाद पिपल मणि सिग्देलज्यू। अब यस पछाडि अरू हाम्रो जुममा जोडिनुभएका कोही व्यक्ति लक्ष्मणज्यू। हजुर नमस्कार है, म एउटा व्यवहारिक क्वेसन गर्न चाहन्छु। यो हामीलाई थाहा छ कि क्रोध भन्ने चिज एउटा ठुलो कमजोरी हो मानिसहरूको, तर त्यो क्रोध भन्ने चिज कसरी हामीले चाहिँ त्यसलाई निर्मूल पार्न सकिन्छ होला, जसको चाहिँ अब तपाईँले त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ हाम्रो बडीमा छ, तपाईँले ब्रेनहरू जम्मै असर पार्छ भने हामीले त्यो क्रोध भन्ने शब्द क्रोध भन्ने जुन चाहिँ एउटा नराम्रो नेगेटिभ एउटा धारणा छ नि, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ निर्मूल पार्न सकिन्छ होला, कस्तो अभ्यास गर्नुपर्छ होला जसले हामीलाई चाहिँ एकदमै कमजोरी बनाइराखेको छ? तपाईको क्रोधको वृत्ति के छ भने भगवत गीता अनुसार ध्यायतो विषयान् पुंसः संगस्तेषुपजायते संगात संजायते कामः कामात् क्रोधो भिजायते भनेर भगवत गीतामा लेखेको छ। भनेको मतलब के भने जब हामीले विषयको चिन्तन गर्न थाल्छौँ, विषयको चिन्तन, यो विषय त्यो विषय यस्तो पाए हुन्थ्यो उस्तो पाए हुन्थ्यो, अनि त्यसपछि संगस्तेषु, अब त्यसप्रति आसक्ति हाम्रो बढ्न थाल्छ। विषयको चिन्तन गरेपछि यो मलाई यो चाहिए हुन्थ्यो अथवा यो चाहिँ मेरो नहोस् भन्ने हुन्छ। संगात संजायते काम, अब त्यहाँ मलाई कामना पैदा भयो, चाहियो नि त। अब पहिला विषय भन्ने थाहा थिएन, यो केटाकेटीलाई लिएर मलमा जानुहोस् न, अनि त्यसपछि उसलाई यो पनि चाहिएको छ त्यो पनि चाहिएको छ, केटाकेटी लिएर नि जानै पर्दैन, आफ्नै परिवार गए भइहाल्यो है। अनि त्यो विषयहरू देखेपछि अनि त्यहाँबाट त्यो देखिएका सबै कुरो चाहियो। कामात क्रोधो भिजायते, अब तपाईँको चाहिँ नि तपाईँ भन्नुहुन्छ ल मलाई यो किनिदेऊ न भनेर तपाईँको श्रीमती भन्छ, त्यहाँ तपाईँको चाहिँ नि वालेट झिकेर राखिदिनुहुन्छ। अब उहाँलाई कहाँ यो वाहियात फाल्तु कुरा किन्ने भनेर, अनि त्यसपछि तपाईँ झगडा गर्न थाल्नुहुन्छ। क्रोध, तपाईँको कामना धेरै नहुने हो भने क्रोध कम भइहाल्छ स्वतः। यो अनकन्ट्रोलेबल कामना भएपछि क्रोध हुने हो। कसैले दुःख दिएर अनि क्रोध हुने त्यो छुट्टै कुरा। त्यो अरूले दुःख दिँदा पनि कामना नभइकन कोही पनि दुःख दिन आइरहेको छैन। त्यस कारण पहिलो नम्बरमा हामीलाई जब क्रोध भइरहेछ भने क्रोध किन भयो सोच्ने। क्रोध किन भइरहेछ भने कामनामा आघात भइरहेछ, त्यही भएर क्रोध भइरहेछ। चिताको कुरो नपुगिरहेको छ, या त कसैले बिगारिरहेछ या त त्यो बिगारे उसले होइन। तर तपाईँ जसले बिगारेको छ उसलाई तपाईँले क्रोध गर्ने सामर्थ्य पनि छैन। अनि त्यसपछि अगाडि जो भिक्टिम छ त्यसलाई चाहिँ नि तपाईँले क्रोध गरिराख्नु भएको छ है। तर अब त्यो कामना मैले कम्ती गर्न सक्दिनँ, अब कसरी चाहिँ गर्ने, क्रोध कसरी कम गर्ने भनेर क्रोध कम हुँदैन, बरु कामना कसरी कम्ती गर्ने भन्ने त्यता चाहिँ नि सोद्धाखेरि अनि त्यहाँबाट क्रोध कम हुन्छ। त्यो कामना पनि ल अब घटाउन त आज कामना भनेर घट्छ र। त्यो कामना घटाउनलाई सट्ट के गर्ने भनेदेखि सास फेर्ने, राम्रोसँग सास फेर्ने, यसरी सट्ट लाएर मैले एउटा गल्ती के गरेँ, सास फेर्ने भने सास नफेर्ने भनेको मैले प्राणायाम भन्छौँ हामीले, त्यो चाहिँ नि एकदम सासै नफेरे त मरिजान्छ मान्छे है। दिनमा 10 पल्ट चाहिँ कमसे कम हामीले सास नफेर्ने अभ्यास गर्नु पर्यो। एकदम फेर्दै नफेर्ने होइन, अलिकति चाहिँ बढाउँदै 10 सेकेन्ड 15 सेकेन्ड 20 सेकेन्डमा लैजाँदा त्यो प्राणायामले चाहिँ नि के गर्छ भनेदेखि हामीहरूको एकदम
त्यो इन्द्रियहरू र मनको जुन नेक्सस छ, जोल्ठो परेको छ, मन र इन्द्रियहरूको बिचमा गुजुल्टो परेको छ, त्यो मन र इन्द्रियहरूको बिचमा गएर प्राणले काम गरिदिन्छ। त्यो मन र इन्द्रियहरूको बिचमा प्राणले काम गर्न थालिसकेपछि त्यो तिनीहरूको जुन नेक्सस छ, त्यो चाहिँ नि त्यो जुन गुजुल्टो परेको छ त्यो फुक्न थाल्छ। त्यो गुजुल्टो फुक्न थालिसकेपछि मन र इन्द्रिय बाहिर जाने बित्तिकै तपाईँको के हुन्छ, पहिला त मन पनि ती गइ नै हाल्यो के। अब मन र इन्द्रियको गुजुल्टो अलिकति फुकाइदिएपछि इन्द्रिय गयो, मन पुगिसकेको छैन, अनि आफूले कन्ट्रोल गर्ने मौका आयो। त्यसकारण यसलाई चाहिँ कामनाको लागि चाहिँ नि प्राणायामको अभ्यास चाहिँ चाहियो, अनि यम नियमको अभ्यास पनि छ। तर प्राणायामको अभ्यास चाहिँ नि राम्रोसँग गर्नुभयो भने यो सबैको लागि जरुरी हो। र अनि त्यसरी चाहिँ नि यो प्र्याक्टिकली जाँदाखेरि चाहिँ प्राणायामबाट जति चाँडोसित बढ्ता पुस गर्यो भने फेरि त्यसैबाट क्रोध वृत्ति हुन्छ, किनभने त्यो इन्द्रिय शिथिल हुन्छ। अनि धेरै पनि पुस गर्नु हुँदैन प्राणायाम गर्दाखेरि। तर एउटा नियमित रूपमा रुटिन बनाएर पहिला 5 पल्ट किन नहोस्, 3 पल्ट मात्रै भए पनि प्राणायाम गरिदिने, अनि त्यसले स्लोली बिल्ड गरेर 10 पल्टसम्म चाहिँ पुर्याइदिनुहोस्। अनि त्यो यो सबै कसरी गर्ने वर्नी भन्ने कुरा त्यो आफै बिल्ड हुँदै जान्छ। हेर्नु, सास कसरी फेर्ने कसले सिकायो तपाईँले? त्यस्तै गरियो। सास एकछिन कसरी नफेर्ने कुनै ब्रह्मज्ञानी चाहिँदैन तपाईँलाई, त्यसको लागि आफै बिल्ड हुने कुरा हो। धन्यवाद प्रोफेसर। अब यस पछाडि हाम्रो यो अब हामी एउटा मात्रै क्वेसन लिन्छौँ अहिले चाहिँ जुममा जोडिनु भएका व्यक्तित्वहरूबाट। हामी एकचोटि फेसबुकमा जान्छौँ अनि त्यस पछाडि फेरि हामी यसमा फर्केर आउँछौँ। र यसै बिचमा हाम्रो बिचमा मेरील्यान्ड तथा पेन्सिल्भेनियाका नेपाल सरकारका तर्फबाट अवैतनिक महावाणिज्य दूत सबैका प्यारा, हामीहरू सबैको नाम सुन्ने बित्तिकै खुसी लाग्छ, के अरे मुहार हँसिलो भइहाल्छ। प्रेम राजा महज्यू आइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। र यस पछाडि हाम्रो भारती चन्दज्यू हुनुहुन्छ, उहाँले ह्यान्ड रेज गरिरहनु भएको छ। भारती चन्दज्यू, हजुरले आफ्नो क्वेसन राख्न सक्नुहुन्छ अथवा जिज्ञासा। हजुर गुरु नमस्कार। गुरुले जति पनि भन्नुभयो सबै बुझेँ होइन, बुझेँ, तर अब त्यति भित्र छिर्न त सकिया छैन। मेरो एउटा क्वेसन गुरुसँग के छ भन्दाखेरि, देब्रेपट्टि साइडमा पिपलको बोट र दाहिनेपट्टि साइडमा एउटा मन्दिर, एउटा मूर्ति राखिया छ, त्यसको फङसुई अनुसार हो अथवा वास्तुशास्त्र अनुसार हो? त्यसमा केही भनौँ न यहाँले के बताइन सक्नुहुन्छ कि? बिकज आइम रियली क्युरियस के, क्युरियोसिटीको हिसाबले मैले सोधेको, अन्यथा नलिनु होला। होइन, अन्यथा यसमा केही पनि छैन। अब यो पिपलको वृक्ष राख्नु चाहिँ यो बोधि सत्वको चाहिँ नि एक हिसाबले बोधि वृक्ष पनि भनियो होइन। अब दाहिने र देब्रे भन्दा के भने, अब यो चाहिँ मैले यसलाई साङ्केतिक हिसाबले के म्यासेज दिएँ, मेरो त सम्पूर्ण रेकर्डिङ लेक्चरहरू म यहीँबाट नै, यही नै मेरो स्टेज हो। त्यसकारण मैले यसको नाम नै बोधि वृक्ष भनेर राखिदिएको छ, उसलाई बोधि नै हो। अब यो शिव र चाहिँ नि बुद्धको प्रतीक पनि भयो है। अब दाहिने र बायाँ भने त यिनै चाहिँ नि भगवानको मूर्ति नै भयो। अब यो वृक्ष भयो, त्यस कारण भगवानलाई देब्रेपट्टि राख्ने भन्ने कुरो अलि भएन, त्यस कारण चाहिँ मैले दाहिनेपट्टि नै राख्नु पर्यो। अब त्यहाँ बढी चाहिँ नि फेङसुई भन्ने कुरा चाहिँ नि त्यो अटोमेटिकली मिल्या छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। हेर्नुहोस्, होइन मलाई क्युरियोसिटी लागेर, किनभने वास्तुशास्त्र अनुसार नाचेको मूर्ति घरमा राख्नु हुँदैन भनेर भने। होइन, मूर्तिहरू नै हजुरले अत्यन्त सही कुरा गर्नुभयो। यहाँ मान्छेहरू यत्रो मूर्ति चाहिँ नि शास्त्र अनुसार पनि राख्न नहुने हो। अब मैले चाहिँ नि घरमा राखेको, मलाई चाहिँ यो प्रश्न म सधैँ के भन्छु भने, अब यहाँ मेरो उता बाहिरपट्टि चाहिँ नि यो शिव मन्दिर चाहिँ नि स्थापना गरेको छु। अहिले यो 4 फुट चाहिँ नि ठुलो शिवलिङ्ग चाहिँ नि यो मैले ओमकारेश्वरबाट, भारतको ओमकारेश्वरबाट त्यो नर्मदेश्वर लिङ्ग भन्छ, तपाईँको 3.5 टन, हेर्नुहोस् है, 3500 किलो कि कति भयो चाहिँ नि ल्याएर राख्ने। अनि मान्छेहरूले हजुरले गरेको प्रश्न चाहिँ नि, भारतीजी मलाई त्यो प्रश्न आउँछ, होइन घरमा यसरी राख्नु हुँदैन भने छैन शास्त्रमा भनेर। त्यो छ, पण्डित भएर मैले छैन भन्न नि मिल्दैन, त्यो छ। अनि त्यहाँबाट अब कसरी राखेको त भन्दा, मैले घरमा राखेको होइन, पुजारी भएर बसेको हो यो ठाउँमा। हेर्नुहोस्, अब तपाईँलाई मोर्गेज चाहिने तिर्दिन मन छ, मन्दिरमै दर्ता गरिदिनुहुन्छ भने मोर्गेज तपाईँले तिर्दिनुहोस्, होइन भने मोर्गेज म तिरिराख्छु। तर मलाई मेरो घर छ भन्ने मलाई अहङ्कार छैन, म मन्दिरमा बसेको छु, मेरो काम पूजा गर्ने हो। त्यस कारणले अब यहाँ चाहिने मेरो अब सपना चाहिँ के छ भने,
8 फुट ठुलो चाहिँ नि कालीको मूर्ति लिएर आएर राख्ने चाहिँ नि त्यो गुहेश्वरीको गुहेकाली भन्छ नि त्यो चाहिँ नि लिएर आएर राख्ने मेरो सपना छ। अब त्यो पुरा भयो भने अब यत्रो विधिसँग सेयर गरेँ, यदि मेरो सपना पुरा भएन भने नि त्यो नेपालको समेत गौरव हुने कुरा, किनभने त्यो तन्त्र विद्या चाहिँ नि अहिले धेरै पश्चिमाहरूले हाम्रो भनेर लिइदिए। अब हाम्रा मान्छेहरू चाहिँ यो त झारफुकको कुरा, हाम्रो सम्पूर्ण मल्लकालीन राजादेखिको लिएर आएर तपाईँको राजोपाध्याय सबै चाहिँ नि यो तन्त्र साधना गरेर चाहिँ नि सम्पूर्ण आधाभन्दा बढी तन्त्र चाहिँ नि हाम्रो नेपाल भ्याली काठमाडौँ भ्यालीमा छ है। अब त्यसलाई हामीले आत्मसात गरेर लिन स्वीकार गर्न डराउने, काली राख्यो भनेदेखि त के हुन्छ, अरे जे हुन्छ हो जाएगा, मलाई त केही पनि चाहिएको छैन। होइन मैले यसलाई चाहिँ नि मैले यहाँले राख्नु भएको प्रश्न एकदम त्यसलाई नकारात्मक रूपमा लिएकै छैन। त्यो प्रश्न अरूले पनि सोध्छन्। मैले त यति मात्रै भनेको हो कि अब यसलाई मन्दिरको धारणा राखिदिएपछि म पुजारी हुँ, अब त्यो त अब भगवानको इच्छा अनुसार हुने हो। म बिहान बेलुका पूजा छोड्दिनँ, जतिसुकै व्यस्त भए पनि, युनिभर्सिटीका चाहिँ नि डेडलाइनहरू भए पनि, मेरो चाहिँ नि अहिले चाहिँ त्यो जुमका कक्षाहरू हुँदा अनि दुईटा कक्षाको बिचमा गएर चाहिँ नि पूजा चलाए पनि म अब कहिले काहीँ बाहिर निस्किएँ भने अनि यहाँ गाउँमा हारगुहार गरेर ल चलाइदियो है तिमीहरूले भन्छु। धन्यवाद भारतीज्यू। व्यावहारिक कुराकानीहरू हुन्। उहाँको अहिले हाम्रो प्रोफेसर स्थानेश्वर तिमल सिन्हाको दायाँतिर शिवको मूर्ति छ र बायाँतिर पिपलको एउटा वृक्ष छ, वृक्ष भनौँ अथवा बिरुवा भनौँ, सानो बिरुवा छ। ठुलो बनाइदियो भने घर छोड्नुपर्छ, त्यतिखेर चाहिँ छोड्नुपर्ने हुन्छ, किनभने उसलाई ठुलो बनाइदियो भने घर भत्किएर जान्छ। त्यस कारण मैले कन्ट्रोल गरेर राखेको। पिपलको बोट त राम्रो पनि हो नि गुरुजी, पिपलको बोट राम्रो पनि हो, मन्दिर पनि राम्रो पनि हो, तर यो अरूको आधारमा सुन्दाखेरि के हो, खालि होइन त्यो हजुरले सोध्नु भएको प्रश्न चाहिँ नि जायज प्रश्न हो, मैले त्यसलाई अन्यथा लिएको छैन। थ्याङ्क यू। अब हामी एकपटक फेसबुकमा जाउँ। हाम्रो फेसबुकमा केही जिज्ञासाहरू अथवा प्रश्नहरू केही आएका छन् कि डाक्टर रामु विश्वकर्माज्यू कृपया अगाडि बढाइदिनु होला। हजुर नमस्कार। समय अलि गुज्रिसकेको छ, त्यस कारण म धेरै समय लिँदिनँ। क्वेसनहरू चाहिँ धेरै छैन फेसबुकमा। धेरै जसोले चाहिँ कमेन्ट गर्नुभएको छ, राम्रो छ, खुसी लाग्यो गुरु भनेर भन्नुभएको छ होइन। तर एकजना चाहिँ प्रेम गुरागाईजीले सोध्नु भएको छ, यो इन्लाइटमेन्ट भनेको के हो? आजकल धेरै सेल्फ डिक्लेयर इन्लाइटन बिङहरू हुनुहुन्छ होइन संसारभर। कसरी त्यो रिकग्नाइज गर्ने सेल्फ त्यो इन्लाइटन बिङलाई भन्ने किसिमको क्वेसन गर्नुभएको छ। अनि उहाँले त्यसैमै जोडेर लेख्नु भएको छ, हाउ क्यान वी रियलाइज पिस भन्ने क्वेसन गर्नुभएको छ उहाँ। हजुरको प्रश्नको जवाफमा म चाहिँ नि एउटा कविको स्मरण गर्न चाहन्छु, अश्वघोष। यो उहाँ चाहिँ कालिदासको समकालीन हुनुहुन्थ्यो भन्ने सुनिन्छ। उहाँले बुद्ध चरित लेख्नुभयो, बुद्धको चरित्रको बारेमा, किन निर्माणको परिभाषा गर्नलाई त्योभन्दा राम्रो कहीँ पनि पाइँदैन। उहाँको एउटा श्लोक छ, दीपो यथा निर्वृतिमभ्युपेतो नैवावनिं गच्छति नान्तरिक्षं दिशं न काञ्चेत् विदिशं न काञ्चेत् स्नेह क्षयात् केवलमेति शान्तिं जीवस्तथा निर्वृतिमभ्युपेतो नैवावनिं गच्छति नान्तरिक्षं दिशं न काञ्चित् विदिशं न काञ्चेत् क्लेश क्षयात् केवलमेति शान्तिम्। अब यो इन्लाइटनमेन्ट भन्ने शब्दले निर्माणको व्याख्या पनि गर्दैन। हेर्नुहोस्, निर्माण भनेको के हो त भन्दाखेरि हामी किनभने त्यसलाई निर्माणलाई इन्लाइटनमेन्ट भनिदिइरहेछौँ। निर्माण भनेको के हो? एउटा बत्ती बलिराखेको छ, हाम्रो आजभोलिको जस्तो बत्ती होइन, तपाईँको जुन परम्परागत मन्दिरमा बाल्ने जसमा धागो छ अनि तेल हालेको छ, दियो छ है। स्नेह भनेको तेल। अब त्यो तेल सिद्धिएपछि बत्ती ध्याप्प भएर निभ्यो। त्यो बत्ती ध्याप्प भएर निभेको बत्ती कहाँ गयो त भन्दा पूर्वमा गयो कि पश्चिममा गयो कि माथि गयो कि तल गयो कि कहाँ जान्छ निभेको बत्ती? नैवावनिं गच्छति नान्तरिक्षं स्नेह क्षयात् केवलमेति शान्ति। निभ्यो, तेल सिद्धियो, निभ्यो, त्यति हो। त्यस्तै गरी निर्माण भनेको पनि के हो त भन्दा यो जीवको चाहिँ के छ त भन्दा क्लेश छ, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, क्लेश छ।
यो क्लेशले चलुन्जेल म भन्ने पनि छ, मेरो भन्ने पनि छ। जब यो क्लेश सिद्धियो, क्लेश क्षयात, जब क्लेश सिद्धिएको दिन कहाँ जाने? एक क्लेशले चाहिँ नि म भन्ने बनाइदिया हो। यो क्लेश सिद्धिएपछि म भन्ने सिद्धियो, कहीँ पनि गएको छैन। निर्माण भनेको त सिद्धिनु हो एक किसिमले। अब हामीले यो त निर्माण भएपछि कहीँ पनि जाने होइन भन्यो भने अब यो फलो गर्ने मान्छे कम हुन्छ, त्यही भएर हामीले यसलाई अलिकति प्रेजेन्टेसन बनाइदिया मात्रै हो। बुद्धको हिसाबले व्याख्या गर्ने हो भने निर्माण भनेको कतै पूर्व पश्चिम स्वर्ग मर्ते पाताल जाने होइन, त्यो क्लेशको समाप्ति हो। क्लेशको समाप्ति भइसकेपछि त्यहाँ चाहिँ नि अरू महाशून्यता त्यो चाहिँ नि प्राप्ति हो। त्यस कारणले त्यो निर्माण इन्लाइटेनमेन्ट। तर मोक्ष भन्ने तपाईँको निर्माण शब्दलाई चाहिँ नि लिएर आएर फेरि मोक्ष अनि त्यसपछि कैवल्य यी सबैसँग जोड्याउन चाहिँ हुँदैन। किनभने तपाईँको बौद्ध धर्म अनुसार पनि थेरवादले चाहिँ जुन किसिमको निर्माणको परिकल्पना गरेको छ, महायानले त्यही परिकल्पना गरेको छैन। त्यस्तै गरी हिन्दूहरूमा पनि चाहिँ नि तपाईँको कैवल्यको जुन चिन्तन साङ्ख्यले योगले गरेको छ, त्यस्तै गरी चाहिँ नि वेदान्तले चाहिँ नि त्यो मोक्षको त्यही कल्पना गरेको छैन। यो चाहिँ भित्री अवान्तर भेदहरू तपाईँको जाने घरमा पुगिसकेपछि पनि त्यहाँभित्र अलग अलग कोठा भएका जस्तै हुन्। त्यस कारण अब यो मोक्ष मात्रैमा मोडलहरूमा मात्रै चर्चा गर्नलाई थुप्रो समय लाग्छ। मैले यति मात्रै यो प्रश्नमा बोल्न चाहन्छु। ओके ओके। अनि त्यसपछि हाम्रो खगेन्द्र अधिकारीज्यूले चाहिँ भन्नुभएको छ, सुन्दर र अति नै उपयोगी कार्यक्रम, प्रवक्ताज्यू तथा आयोजक एनएसिसीलाई मोरी धन्यवाद व्यक्त गर्दछु भनेर भन्नुभएको छ। अहिले हाम्रो 61 जनाले हेरिराख्नु भएको छ फेसबुक लाइभबाट। प्रोबाब्ली उहाँको स्टेटमेन्ट चाहिँ 64 रेन्ज ±10% जस्तै भइरहेछ होइन, ±70 सम्म गइरहेछ। एनिवे पोइन्ट चाहिँ मैले भन्न खोजेको चाहिँ के भने, सायद खगेन्द्रजीको स्टेटमेन्ट चाहिँ प्राउडली फेसबुक जुमबाट सबैले हेरिराख्नु भएको सबैजना जतिजना हुनुहुन्छ उहाँहरूको सबैको कलेक्टिभ एउटा थट प्रोसेस हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ धेरै धन्यवाद। अरू कुनै क्वेसनहरू नभएको हुनाले म चाहिँ एज अ फेसबुक च्याट मोडरेटर यो समयलाई चाहिँ युज गर्दै म एउटा दुईवटा क्वेसन सोध्न चाहन्छु तपाईँलाई। आजको टपिक चाहिँ ध्यान मेडिटेसनबाट सुरु हुन्छ, के अरे थ्योरीदेखि प्र्याक्टिससम्म। गहिरो रूपमा हेऱ्यो भने यहाँको स्टेटमेन्ट चाहिँ क्लियरली ध्यानसँग रिलेटेड छ, तर उद्गारको रूपमा मेडिटेसन आएन कन्भर्सेसनमा। त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? मेरो एउटा क्वेसन चाहिँ होइन, इन्टेन्सनली त्यसलाई मेडिटेसनलाई अभोइड गर्नुभएको हो वा अनइन्टेन्सनली भएको हो, त्यो अलिकति त्यसको बारेमा अलिकति थाहा पाऊँ। त्यसपछि अर्को क्वेसन चाहिँ मेरो के छ भने, यो यहाँले चाहिँ समाधिको बारेमा कुरा गर्नुभयो, समाधि पाउनको लागि योग गर्नुपर्छ भन्नुभयो। अनि समाधिभित्र पनि यो वितर्कको कुराहरू आयो, त्यो चाहिँ मैले राम्रोसँग क्याप्चर गर्न सकेन। त्यो वितर्कदेखि लिएर त 5वटा पोइन्ट छ, त्यसलाई चाहिँ ध्यानसँग लगेर कसरी जोड्ने, त्यसलाई पनि एकचोटि व्याख्या गरिदिनुहोस् न क्विकली। ध्यान भनेको र समाधि भनेको चाहिँ नि एउटै कुरो हो। समाधिमा चाहिँ के हुन्छ भने त एव अर्थ मात्र निर्वासः तपाईँको चाहिँ नि स्वरूप शून्यमिव। ध्यान हुँदा चाहिँ नि तपाईँको प्रत्येकतानता भयो। पतञ्जलि अनुसार मैले व्याख्या गरिदिएको, तपाईँको कुनै विषयमा ध्यान गरेर समाधि हुँदा र ध्यान हुँदामा फरक के त? समाधि हुँदाखेरि चाहिँ नि म ध्यान गर्ने मान्छे हुँ, यो विषयको मैले ध्यान गरिराखेको छु, यी विचारहरू रहिराखेका छ, म ध्यानकर्ता हुँ, यो विषयको मैले ध्यान गरेका छु भन्ने हटेर जब विषय मात्रै उपस्थित भयो भनेदेखि अनि समाधि भयो। मैले समाधिको चर्चा बढी गरेपछि के त भने त्यो ध्यानको पतञ्जलिले नै हेर्नुभयो भने पनि उहाँले चाहिँ नि एउटा सूत्र लेखिदिनु भयो, तपाईँको तत्र प्रत्येकतानता ध्यानम। अब त्यो धारणा गरेको चिजमा एकाग्र चाहिँ नि त्यही प्रत्यय भयो, विचार एउटै एकरो भइरह्यो भने ध्यान भइहाल्यो भन्नुभयो। तर त्यो विचार एकाग्र भइरहने कसरी, त्यसको लागि त पहिला चाहिँ नि अब प्र्याक्टिसमा अभ्यासमा जाने भनेदेखि त हामीहरूको मैले ध्यानलाई र समाधिलाई अलग अलग किसिमले व्याख्या गरिनँ, किनभने मैले समाधि भनेको चाहिँ नि ध्यानै हो। तर अब त्यो समाधि चाहिँ नि राम्रोसँग ध्यान लगाएपछि समाधि भयो।
हामीले ध्यान चाहिँ के भन्यौँ भने त्यो समाधि लाग्नुभन्दा पहिलाको स्टेजलाई चाहिँ नि चित्त एकाग्र गर्दालाई चाहिँ नि ध्यान भन्दैम। तर गर्न खोजेको चित्त एकाग्र गर्न मात्रै खोजे होइन, ध्यान लाग्न खोजे हो। त्यो वास्तविक ध्यान लाग्या जुन नेपाली भाषामा भन्छौँ, हामीलाई फलानुलाई ध्यान लाग्यो भने त समाधिमा पुग्यालाई हो है। त्यस कारण मैले समाधिपट्टि चाहिँ नि विशेष जोड गर्नु, किन योग सूत्रमा पनि तपाईँको पुरै 4 च्याप्टरमा समाधिप्रति चाहिँ नि जति तपाईँको आधा जति सूत्रहरूको चिन्तन छ भने ध्यानमा एउटा सूत्रले मात्रै चाहिँ नि उहाँले चलाइदिनु हो। त्यो किन त भन्दा त्यो एउटा फ्याट्ट खुड्किलो जस्तो मात्रै हो। सम्पूर्ण बुझ्नुपर्ने कुरा कहाँ छ त भन्दा समाधि हुने कुरामा छ। गोल भयो, त्यो चाहिँ लक्ष्य भयो। तर त्यो ध्यान कसरी लाग्छ त भन्दा पहिला फेरि यम नियम आदिमा जानुपर्ने भयो। त्यस कारणले र कुनै इन्टेन्सनल्ली नभएर त्यसमा धेरै मेटेरियल छैन। धारणामा बरु अरू धेरै मेटेरियल हुन्छ धारणा। अनि मैले कति चाहिँ व्याख्या गर्न भ्याइन भने प्रत्याहार, आसन, प्रत्याहार, धारणा, ध्यान, यो 4वटा चाहिँ नि जुन टेक्निकली किताबको कुरो गर्दा त्यो चाहिँ अलिकति अब अष्टाङ्गैको व्याख्या गर्नलाई चाहिँ नि पर्याप्त समय पनि नभएर पनि हो है। अब जहाँसम्म लाग्छ यो समाधिको 4वटा स्टेजहरू मैले कुरा गरेँ, वितर्क, विचार, आनन्द, अस्मिता, यो 4वटा स्टेज। अनि अब 5th असम्प्रज्ञात भइहाल्यो। यसमा पनि के भने अब यो ध्यान लाग्ने भने पनि समाधि लाग्ने भने नि कुरो चाहिँ एउटै हो। पहिलो नम्बरमा तपाईँको सवितर्कमा त्यो म भन्ने र अनि त्यो म ध्यान गरिरहेको छु भन्ने जुन त्यो क्रिया प्रवृत्ति छ, त्यो दुईटा रौन्जेल चाहिँ ध्यान गरे भयो। म ध्यान गरिरहेको छु भन्जेल ध्यान गरे भयो। जब ध्यान लाग्यो ध्यान गरे भएन, ध्यान लागेपछि ध्यान भइसकेपछि त ध्यान भएन, समाधि भयो। त्यस कारणले एउटा यो है भेद बुझ्नु पर्यो। अनि त्यसपछि अब वितर्क विचार भनेको छुट्याउन चाहिँ नि कहाँबाट सक्नु पर्यो भने हाम्रो ध्यान लाग्दाखेरि विषय पदार्थ बाहिर छ, यो पदार्थ बाहिर छ भन्ने पनि बोध छ। मैले कुनै विषयलाई लिएर आएर ध्यान गरेँ, एउटा कालीको मूर्ति राखेर मैले कालीको मूर्ति ध्यान गरेँ, आँखा चिम्लेको छु, मूर्ति बाहिर देखिरहेको छु। त्यो बाहिर छ भन्ने बाहिरीपना, बहिष्ठ, आउटसाइड, मैले मेरो चेतनाले चाहिँ नि त्यो पदार्थलाई बाहिर भनेर देखाइरहेको छ। म ध्यान गर्नेवाला भनेर पनि देखाइरहेछ हैन। यो अवस्था रौन्जेल वितर्क भयो। विभिन्न किसिमका तर्कनाहरू चलिरहेका छ त्यहाँ, एक पुरै एकाग्रता भइसकेका छैन। त्यही भएर हामीले यो अवस्थाको भेद जान्ने हो भने हामीहरू सबैले चाहिँ नि ध्यान गर्दा एकछिन भए पनि त्यो वितर्कमा पुगेका छौँ भन्ने चाहिँ तपाईँहरूले यो सवितर्क पनि ठुलो योगको दशा हो भन्ने कुरो बुझ्न चाहिँ नि पाउनुहुन्छ। किनभने अब मैले त्यही भएर असम्प्रज्ञातबाट सुरु गरेँ। किन धेरै जसो हामी सोध्छौँ कि ध्यान गर्ने भनेपछि त च्याट्टै विषय सिषय सबै सिधेर यो त कस्तो भने पहिल्यै दिनमा बुद्ध बन्न पर्या जस्तो भयो है। अनि त्यही भएर मैले असम्प्रज्ञातबाट सुरु किन गरे उल्टो बाटो भने त्यो त्यहाँ गोल हो, लक्ष्य हो, तर त्यहाँ पुग्नलाई चाहिँ नि पहिला तल जानु पर्यो। अब सूक्ष्म विषय हुने बित्तिकै जस्तो चाहिँ नि कतिपय शब्द छन्, भावना छ। अहिंसा भन्ने भावनामा ध्यान गर्नुभयो। अहिंसा भन्ने पनि कुनै रूप हुन्छ र? अहिंसाको पनि आकार हुन्छ र? अहिंसा भन्ने शब्द पनि अहिंसा होइन, त्यो एउटा फिलिङ हो। त्यो फिलिङमा बस्नुभयो भने सूक्ष्म विषय भयो, सविचार भइसक्यो। सत्य मात्रैमा चिन्तन गर्नुभयो भने त्यो पनि सविचार भयो हैन। करुणामा बसेर ध्यान गर्नुभयो, करुणा भावमा मात्रै बसेर संसारको सबैको कल्याण होस् भन्ने कल्याण भाव, कल्याणको त रूप पनि हुँदैन, बाहिर भित्र भन्ने हुँदैन। कल्याण बाहिर छ कि भित्र छ त? तपाईँको सुख दुःख भए भित्र छ, अनुभव भइरहेछ हैन। घर खेत भए बाहिर छ, ब्याङ्क ब्यालेन्स बाहिर छ, तर करुणा कहाँ छ त? त्यो बाहिर भित्र भन्ने लाग्छ र त्यसलाई। त्यसकारण यो सूक्ष्म विषय भयो, करुणामा ध्यान गर्नु। अब आनन्द भन्ने कुरा चाहिँ तपाईँको त्यो अवस्था हामीलाई अनुभव भइराख्ने कुरा हो, त्यो अरू विषय भएन भने आनन्द भयो। अनि अस्मिता भन्ने पनि चाहिँ नि इगो जुन हो, इगोले प्रकट गरिरहेछ। यसले भनेर हुन्छ मैले पहिले आफै जानेको छ भन्छ नि जसले, त्यो हो इगो। इगो बोलेको हो। त्यसैमा त्यो इगो के हो त भनेर चेक गर्यो भने ध्यान भइसक्यो। त्यसलाई फर्केर हेरिदिने बित्तिकै ध्यान भयो, त्यसले हेरुन्जेल ध्यान भएन। त्यो इगोलाई पनि हेर्ने कोही छ फेरि। अब यो हिन्दू प्रक्रिया र बौद्ध प्रक्रियामा चाहिँ नि बाटो छुट्टिने भनेको त्यो इगोलाई हेर्ने प्रक्रियामा मात्रै हो। त्यहाँभन्दा मुन्तिर कुनै प्रक्रियामा केही पनि फरक छैन।
म ग्यारेन्टी दिन्छु त्यो जोसँग पनि त्यो चाहिँ नि म जहिले पनि बसेर ग्यारेन्टी हस् थ्याङ्क यू हस् थ्याङ्क यू सर यहाँ एउटा क्वेसन छ है अझै एउटा फेसबुकमा त्यसपछि चाहिँ फर्कौँला क्विकली यो सायद हाम्रो प्रोफेसरले यो भनिसक्नु भएको जस्तो छ मतलब क्ल्यारिफाई गरिसक्नु भएको जस्तो छ त्यही पनि क्विकली हाम्रो विष्णु शर्माले सोधिराख्नु भएको छ ध्यान धारणा र समाधिमा के भिन्नता छ जान्ने इच्छा जाग्यो गुरुवर बताइदिनु पर्यो भन्ने किसिमको कुरा गर्नुभएको छ। अब पतञ्जलिको सूत्र चाहिँ नै सम्झिने हो भने तपाईको देशबन्ध चित्तस्य धारणा भनेर धारणालाई ल्याउनु भयो। चित्त भनेको मनलाई लगेर एक ठाउँमा राखिदिएपछि धारणा भयो। कहाँ लगेर राख्ने? दुई ठाउँ हुन्छ राख्ने, एउटा तपाईँकै भित्र शरीरमा, अर्को बाहिर। तपाईँको भित्र शरीरमा नाइटोमा ध्यान गरेर बस्नुहोस् न, अथवा तपाईँको हृदयमा ध्यान गरेर बस्नुहोस्, आँखी भाउमा ध्यान गरेर बस्नुहोस्, त्यो भित्र भयो। बाहिर एउटा मूर्ति राख्नुहोस्, अथवा मूर्ति राख्न मन लाग्दैन रुख एउटा राख्नुहोस् अथवा बिरालो राख्नुहोस्, जेमा तपाईँलाई केही फरक विषयको केही पनि फरक छैन हेर्नुहोस् है। अनि त्यसमा ध्यान गरेर बस्नुहोस्, त्यो बाहिर विषय भयो, धारणा भयो। अब त्यो चिज मूर्ति उपस्थित भयो, कुनै चिजलाई त्यसैलाई राख्न सक्ने हुनुभयो, धारणा भयो। अब तपाईँमा चित्तलाई निरन्तर प्रवाहित त्यसैमा गरिदिरहनु भयो, ध्यान भयो। तत्र प्रत्येक तानता ध्यानम तदेव अर्थ मात्र निर्वास स्वरूप शून्यमिव समाधि भनेर पतञ्जलिले व्याख्या गर्नुभयो। जबकि पदार्थ मात्रै देखिएको छ, अब त्यहाँ वस्तु बाहेक ध्यान गरेको विषय बाहेक न त म बाँकी रह्यो न त ध्यान भन्ने प्रक्रिया बाँकी रह्यो। त्यो एउटा विषय बाहेक अरू केही पनि देख्न छोडिदियो। अर्जुनले चाहिँ नि त्यो बाण हान्ने बेलामा चाहिँ नि त्यो एउटा मात्रै त्यो जुन पात अथवा उसलाई मात्रै देख्छ भने जस्तो हो, त्यो बुल्स आई भनौँ न, एउटा सामग्री टार्गेट जस्तै। अरू चित्तमा अरू केही छँदै छैन, म भन्ने पनि छैन। अनि समाधि भयो। तर त्यो धारणा ध्यान र समाधि भनेको अलग अलग पदार्थमा हुने होइन। त्यही भएर पतञ्जलिले चाहिँ नि त्यसपछि आउने सूत्रमा के भनिदिनु भयो भने त्रयम एकत्र संयम। यो धारणा ध्यान समाधिलाई एकै डल्लो पारेर भन्यो भने संयम भनेको यही हो भनेर राख्यो। हस् थ्याङ्क यू थ्याङ्क यू। हाम्रो ताराजीले हात उठाइरहनु भएको छ। ताराजी हजुरले आफूले अनम्युट गरेर एकचोटि क्वेसन गरिदिनु। रामु सर उतापट्टिको क्वेसन सकियो जस्तो लाग्यो फेसबुकको। ओके हजुर डाक्टर सर नमस्कार। हजुर एउटा प्रश्न के हो भने यो जुन पतञ्जलिको योग सूत्रको बारेमा हजुरले भन्नुभयो नि, यसको रेगुलर क्लास हुन्छ भनेर चाहिँ एकपालि भन्नुभएको थियो। त्यसको बारेमा यो कहिले हुन्छ, त्यसमा कसरी भाग लिन पाइएला, त्यसको केही जानकारी पाइन्छ कि भनेर। अब यहाँ चाहिँ यो प्रश्नभित्र जवाफ लुकेको छ। यो हर सवाल का सवाल ही जवाब है भनेर चाहिँ हिन्दी गीत मलाई किन सम्झना आछ भने मलाई चाहिँ नि यो तारा नानीले र सतन भाइले चाहिँ नि यो मेरो रेकर्ड एडिटिङ गरेर सिद्ध्याएको दिनमा म चाहिँ नि यो क्लास अफर गर्न रेडी छु है। अब तपाईँको समय कहिले मिल्छ, यसमा सिक्नु पर्ने कुरा यति धेरै छ कि मैले धेरै छोटो रेकर्ड गर्दा पनि 18-20 घन्टाको रेकर्ड गर्नु पर्यो, त्यो पनि समरी मात्रै गरेको। अनि अब त्यसलाई अलिकति डिटेलमा गर्दाखेरि चाहिँ तपाईँको एउटा सूत्रमा 1 घन्टा जस्तो चाहिँ व्याख्या गर्नुपर्ने मेटेरियल छ, एउटा लम्बे तान व्याख्या गर्ने हो भने। अनि अब त्यो चाहिँ नि जान्छ 185 घन्टाको रेकर्ड हुनुपर्ने अवस्था हुन्छ। अहिले चाहिँ नि त्यो 18 घन्टा सुनिदिने मान्छे छैन। हेर्नुहोस् कसलाई फुर्सद, 5 मिनटमा बतान तेरो ध्यान, बरु पैसा धेरै चाहिन्छ भने लि, मान्छेहरूको त्यही हो यहाँ कुरा। अब यहाँ चाहिँ नि समय हजुरहरूको भयो भने मेरो त जागिरै यही भयो है। तर मैले पैसा लिनलाई भने होइन है, यो त मेरो समाज सेवाको लागि भने। तर म त यसमा जहिले पनि तयार छु। यो सूत्र कण्ठ गरेर बसेका काम पनि के लाग्यो त, नत्र हेर्नु पहिला केटाकेटीदेखि घोकियो, अब सुनिदिने मान्छे पनि छैन। ओके धन्यवाद धन्यवाद हजुर। उहाँ हाम्रो ताराज्यूकोबाट क्वेसन पनि आएको छ। रामु सर हजुरले अझै स्टिल एउटा क्वेसन छ जस्तो लागिरहेको छ। ए हजुर एउटा क्वेसन चाहिँ यो पब्लिक डिमान्डबाट आएको होइन, मलाई यहाँ बेग्लै साथीहरूले टेक्स्ट मेसेज पठाएर आएको क्वेसन चाहिँ के भने सुनिराख्नु भएको छ? एकदम एकदम। एउटा क्वेसन चाहिँ के हो भने यो ध्यानको कुरा थियोरिटिकली एकदमै इम्पोर्टेन्ट लाग्यो। अब अमेरिकाको लाइफ एकदमै बिजी छ, हामी यहाँ बस्ने साथीहरू। अब जति टाइम चाहे हामी ड्राइभ गरिरहेको होस्, चाहे चाहिँ हामी अब के अरे ट्रेनमा बसेको होस्, चाहे हामी फ्लाइ गरिरहेको होस्,
अब त्यो कसरी त्यसलाई प्र्याक्टिसमा ल्याउन सकिन्छ, एक दुईवटा टिप्सहरू पाएँ भने चाहिँ निकै हेल्प हुन्थ्यो भन्ने किसिमको कमेन्ट यहाँ आइरहेको हुनाले म चाहिँ क्विकली यो 1 सेकेन्ड टाइम लिएर सोधिहालौँ भनेर सर। थ्याङ्क यू। यसमा चाहिँ मेरो निवेदन के छ भने यदि यहाँहरू फ्लाइट गरिराख्नु भएको छ भने आसन प्राणायामहरू नगर्नुहोस्, ध्यान गर्नुहुन्छ। यदि ड्राइभ गरिराख्नु भएको छ भने ध्यान पनि नगर्नुहोस्। म त यो भजन सजन लाउनेको पनि विरोधी हो, किनभने यो योग कर्मसु कौशलम भएन। जे काम गरेको छ त्यसमा एकाग्र चित्त गरेपछि योग भयो। ड्राइभ गर्दैछ हरे राम भन्नलाई ड्राइभिङ गरे हो र? अनि भगवानले जोगाइदिइहाल्नुहुन्छ नि। जो मूर्ख छ पहाडबाट हम्फालेर अनि मेरो भगवानले जोगाइदिनुहुन्छ भनेर हुन्छ, त्यो मूर्खताको लक्षण हो। मूर्ख भनेको को जब ड्राइभिङ सुरु गर्दा भजन लगाउँछ, परिभाषा त्यही हो। मूर्ख भन्ने शब्दको अरू कुनै परिभाषा छैन। हेर्नुहोस् हैन, भगवानको ध्यान गर्नु छ बस्नुहोस् न पूजा, फुर्सद छैन नबस्नुहोस्, किनभने भगवानको ध्यान पनि गर्नु नै पर्या छ। अनि त्यसपछि अरू टाइमै छैन। अरू टाइम किन छैन त हामीलाई? म अलिकति क्ल्यारिफाई गरौँ यहाँ अलिकति अर्कैतिर गए जस्तो लाग्यो क्वेसन चाहिँ एकदम छिटो। अघि यहाँले चाहिँ प्रोफेसरले चाहिँ कनेक्ट कसरी गर्नुभएको थियो सुरुमा बिगिनिङमा भने ध्यानले चाहिँ एउटा सर्टन लेभलको इन्टलेक्ट अथवा फोकस गर्नलाई चाहिँ हेल्प हुन्छ होइन। यहाँ कुनै धर्मको कुनै एउटा भगवानको नाममा चाहिँ मेडिटेसन गरे पनि वा कुनै जेसुकै होस् चाहे जेमा मेडिटेसन त्यसमा फोकस गर्नुहुन्छ, तपाईँको एउटा सर्टन लेभलको चाहिँ फोकस हुन्छ। फोकस भएपछि प्रोडक्टिभिटी बढ्छ र एफिसियन्सी बढ्छ भन्ने जस्तो अलिअलि कनेक्ट गरेर त्यसरी कुरा आएको थियो। साथीहरूले खास सोध्न खोजेको त्यो हो जस्तो लाग्छ यहाँ चाहिँ। अच्छा, ओके। त्यो मलाई चाहिँ नि म किनभने यहाँ हामीहरूको मैले प्रवृत्ति देखेर भनेको हो, तपाईँहरूलाई व्यक्तिगत रूपमा भनेको होइन। धेरै यो एउटा फ्यासन भइराखेको छ है, त्यो बोल्नु पर्ने कुरा थियो, मिठो नभए नि। त्यसकारण योगीले ड्राइभ गर्दा योगीले ड्राइभ गरे जस्तो गर्नु पर्यो। तपाईँले चाहिँ नि त्यो बाटोमा एकाग्र भएर चाहिँ नि ड्राइभ गर्नुभयो भने योग भइराखेको छ, किनभने तपाईँको चित्त एकाग्र भइराखेको छ, त्यसमा योग भएन भन्ने होइन। अनि अर्कै विषयमा चिन्तन भएपछि त्यो एकातिर चित्त यहाँ बाँडियो नि, चित्त बाँडिएपछि योग भएन। मेरो चाहिँ नि त्यसमा मैले धेरै अब अरू विषयमा समय नै छैन भन्ने चाहिँ कुरा चाहिँ मैले पत्याउँदिनँ। धेरै समय छैन कसैको पनि, म त्यो मान्छु। आधा घन्टा तपाईँको दिनमा निकाल्ने समय मसँग छैन भन्दा चाहिँ नि त्यो चाहिँ नि म विश्वास गर्न सक्दिनँ। ओके, हस्, थ्याङ्क यू। थ्याङ्क यू प्रोफेसर डाक्टर सानेश्वर तिमल सिन्हाज्यू। हामी लगभग अब एकदम अन्तिममा आइसकेका छौँ। हाम्रो प्रेम राजा महतजी हुनुहुन्छ, उहाँले भोट अफ थ्याङ्क्सको निमित्त एकदमै रेडी भएर बसिरहनु भएको छ। अब सबैको तर्फबाट र मन्दिरको तर्फबाट हामीले मन्दिरको तर्फबाट पशुपति बुद्ध मन्दिरको तर्फबाट यो कार्यक्रम गरिरहेका छौँ। म मन्दिरको तर्फबाट पनि एउटा प्रश्न राख्न चाहन्छु। मसँग जम्मा 3वटा प्रश्न छ, तर एकैचोटि राख्छु, तर त्यो एकअर्कामा रिलेट हुन सक्छ। एउटा कुरो चाहिँ जस्तो म दाजु भन्छु किनभने तिमल सिन्हा हुनुभएको कारणले गर्दाखेरि, सरी, हिंसा भनेर भन्नुभएको छ। हिंसा भनेको कुनै व्यक्ति अथवा कुनै जीवको लाइफलाई एन्ड गर्नु चाहिँ हिंसा हो कि हिंसाको परिभाषा अरू केही पनि हुनसक्छ? एउटा प्रश्न त्यो हो। त्यो चाहिँ अहिले हजुरले जुन प्रवचन गर्नुभयो त्योसँग रिलेटेड हो। अनि अर्को कुरो चाहिँ प्राय यो चाहिँ जस्तो प्रवचन गर्ने गुरुहरू भनौँ, अब हजुरलाई त गुरुको रूपमा त हामीले लिएका छैनौँ, हामी त प्रोफेसरको रूपमा लिइरहेका छौँ। प्राय उहाँहरूले चाहिँ एउटा कलर सेलेक्ट गर्नुहुन्छ, या त बुद्धको जस्तो येलो कलर लिनुहुन्छ अथवा कसैले के लिनुहुन्छ। मैले हजुरको अरू पनि क्लासहरू यसो कहिलेकाहीँ आकलजुकल जोइन गरेको छु, अनि हजुरले चाहिँ मरुन कलरलाई चाहिँ प्रेफरेन्स गर्नुभएको छ। त्यसको केही सिग्निफिकेन्स छ कि? एउटा कुरो चाहिँ होइन, भारतजीले सोध्नु भएको जस्तो तरिकाले। र अनि अर्को कुरो चाहिँ हजुरले नर्मदेश्वर लिङ्गको कुरा गर्नुभयो। हाम्रो मन्दिरमा अहिले पशुपति बुद्ध मन्दिर भनिराखेका छौँ। हामीले त्यहाँ पनि शिवजीको 8 फिटको मन्दिर के अरे मूर्ति स्थापना गर्दैछौँ। त्यहाँ कतै अब हजुरहरूसँग संलग्न भएको ठाउँबाट हामीले यो भगवान शिवको लिङ्गलाई स्थापना गर्न सक्ने सम्भावना, अथवा हजुर जुन संस्था अथवा जेसँग सम्बन्धित हुनुहुन्छ त्यसमा चाहिँ हाम्रो पशुपति बुद्ध मन्दिरसँग रिलेट हुने कुनै केही गर्न सकिन्छ कि? विशेष गरी नर्मदेश्वर लिङ्ग भन्नुभयो, कतै हजुरहरूबाट हाम्रो मन्दिरमा पनि डोनेसन त्यस्तो केही हुन सक्ने सम्भावना छ कि? मैले 3वटा क्वेसन गरेँ, एउटा हिंसा, एउटा मरुन कलरको र अर्को नर्मदेश्वर लिङ्गको। अब पहिलो नम्बरमा चाहिँ नि शिवलिङ्ग स्थापनाको लागि म मेरो साथीहरूसँग विद्यार्थीहरूसँग यो चाहिँ नि कुरो राख्छु। अब
कतिसम्म सहयोग त जरुर हुन्छ, 100% हुन्छ। अब त्यसमा पूर्ण रूपमा चाहिँ नि आर्थिक व्यवहार हासिल गर्न सक्ने हाम्रो क्षमता छ कि छैन भन्ने मात्रै कुरो हो। म पनि धेरै जसो आफ्नै एक्सपेन्स अनि त्यसपछि अलिअलि चाहिँ नि साथीभाइलाई लौ न निकाल भन्ने मात्रै हो है। मसँग कुनै ठुलो संस्था त्यस्तो छैन। तर एकचोटि नेटवर्क भइसकेपछि त्यो तपाईहरू गएर फ्रेसली रिसर्च गर्दा र अनि त्यो जुन प्रक्रियाहरूबाट जानुपर्ने हुन्छ त्यो सबै भन्दा चाहिँ त धेरै नै किसिमको चाहिँ नि सहयोग त्यसैमा पनि हामीले कसरी गर्यौं भन्ने प्रक्रियाहरू र त्यही भनौँ न हामीले पनि जुन किसिमले बार्गेनिङ यताउति गर्यौं त्यो अरू किसिमको सहयोग त पक्कै हुन्छ। तर मलाई जहाँसम्म लाग्छ शिवलिङ्ग हामीहरूको चाहिँ नि यो विमर्शको सुरुवात नै हामीहरूको 50 वटा स्टेटमा नै चाहिँ नि शिवलिङ्ग स्थापना गरौँ भन्ने इच्छा हो। त्यसकारण म मेरो साथीहरूसँग राख्छु नम्बर 1। अब मरुन कलर भन्ने चाहिँ आज संजोगको कुरा हो। अब मलाई यो कलरहरू प्रति श्रद्धा छ है अत्यन्त। अब यो चाहिँ नि यो कलर चाहिँ नि तपाईको यो बौद्ध प्रक्रियासँग जोडिने किसिमको हो। सिक्नलाई त मैले अलि त्यो पनि चाहिँ थेरवाद नभएर महायानी किसिमको चाहिँ नि प्रक्रियासँग जोडिने हो। अब सिक्नलाई मैले पनि त्यो प्रक्रियाहरू सिके हो, तर त्यो अहिले मैले सिकाएको चाहिँ होइन है। अब त्यसकारण कलरलाई चाहिँ नि अहिले धेरै अर्थ नलिनु, एउटा संजोग मात्रै भनिदिनु होला। अब रह्यो अहिंसा भनेको चाहिँ नि परपीडन। परपीडन भनेको अर्कालाई दुःख दिनु, अर्कालाई कसरी चाहिँ नि कष्ट पुर्याउन सकिन्छ त्यही हो हिंसा। अर्कालाई अर्काको चित्तमा कष्ट हुने कामहरू गर्दाखेरि हिंसा भइसक्यो। अब अर्काको चित्तमा कष्ट भएन भनेदेखि तपाईको चाहिँ नि कतिपय कुराहरू यो चाहिँ गर्दा पीडन हुन्छ भनेर हामीले परिभाषित गर्यौं। अब त्यो कसैले चाहिँ नि त्यही नै चाहन्छ। अब कसैले चाहिँ नि त्यो किसिमको जस्तो यो यस्तो तितो चिज खान दियो भने म कहिलेकाहीँ मेरो विद्यार्थीहरूलाई लिएर आएर यो तपाईको करेला खान दिन्छु, तिमीहरू पनि सुन्यो भने भनेर। अनि त्यहाँबाट घरमा पछाडि खुर्सानी पनि राखेको हुन्छ, च्यालेन्ज जस्तो कि यहाँ क्रेजी किसिमको विद्यार्थीहरू। अनि करेला कसले खान सक्छ? अनि त्यसपछि यो मेरो खुर्सानी अकबरे खुर्सानी कसले खान सक्छ भनेर हाम्रो गोरा विद्यार्थीहरूलाई चाहिँ नि च्यालेन्ज नचाहने मान्छेलाई भयो भने त्यो हिंसा भयो। मैले झुक्क्याएर खुवाइदिएँ, उसलाई बिचारा आछु आछु पार्यो, त्यो हिंसा भयो। अब कतिपय विद्यार्थीलाई यति चाहिँ लगी अनि प्रोफेसर मलाई फेरि अर्को ल्याइदिएन, मलाई के गर्नु, त्यति मिठो त कहीँ पनि सस छैन भन्छ। अब मैले खानुभन्दा 10 टाइम्स। अब उसले त इन्जोय गरिराखेको छ नि त। मेरो आशय पनि उसलाई हिंसा गरौँ भन्ने छैन। हुन त त्यस्तो पिरो खुवाइदिएर मार्न खोज्या भनेर गायत्री भन्छ मलाई होइन। उसले यति रमाइलो लिइराखेको छ, हिंसा गरे होइन। मैले नि रमाइलो लिइराखेको छु। उसको शरीरलाई हानि पनि भइराखेको छैन, उसलाई व्यक्तिगत रूपमा पनि आनन्द आइराखेको छ। त्यसकारण त्यहाँ हिंसा छैन। परको पीडन छ, हिंसा छ। परको पीडन छैन, हिंसा छैन। विषयले यो विषय गर्दा हिंसा हुन्छ भन्नुभन्दा पनि, किनभने यो कहिले आउँछ भने तपाईको चाहिँ नि जो हस्पिसमा बसेका मान्छेहरू छन्, जो लाइफ सपोर्टमा बसिराखेका छन्। अब तपाईको 10 वर्ष 15 वर्ष लाइफ सपोर्टमा बसे, अब त्यो छुटाउने कि नछुटाउने? छुटायो भने त ज्यान गइसक्यो नि, मान्छे मार्दिने। नछुटाएर अब राखी छोड्ने सधैँ। त्यतिखेर चाहिँ नि आशय तपाईको बुद्ध भनेर एउटा सोच्नु पर्यो कि हाम्रो र त्यो ऊ के चाहन्छ पहिला नम्बरमा त। तपाईलाई गाह्रो लाग्यो भन्दैमा भएन। ऊ के चाहन्छ? मेरो अब शरीर फिर्ता आउने पनि होइन, मलाई अब योबाट बाँच्न मन पनि छैन, उसलाई अब यो शरीरबाट छुट्न पाए हुन्थ्यो भन्ने भइसक्यो। ऊ यो शरीरमा बस्न चाहदैन। अब तपाईँ हिंसा भन्छ कहाँ हुन्छ र म गर्छु भन्नुहुन्छ, किनभने एक किसिमले त हो नि। तर अब त्यो यस्ता किसिमका कुराहरूमा अहिंसाको बारेमा सोच्दा त्यस्ता विषय अलि जटिल विषयमा पनि सोच्नुपर्ने हुन्छ। हस्, धन्यवाद। धन्यवाद दाजु। अब हामी कार्यक्रमको अन्त्यमा गयौँ। लगभग 2 घण्टा पनि भइसक्यो। हामीले 7 बजे भनेको 7:05 मा हामीले लाइभ सुरु गरेको थियौँ, 6:07 मा। अहिले 9 बजिसक्यो। धन्यवाद दाजु। म दाजु नै भने सरी, माफ पाऊँ है प्रोफेसर। हो त, अब यहाँ दाजुभाइ हो। नेपालभित्र बस्दाखेरि हामी सबै प्रोफेसर भन्नु पर्दैन, आवश्यक छैन। यो युनिभर्सिटी क्लास होइन क्या। धन्यवाद। हामी नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्र एनएसीसी पशुपति बुद्ध मन्दिरको तर्फबाट आध्यात्मिक तथा जीवनोपयोगी विषय प्रवचन श्रृङ्खलाको 16औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएका थियौँ र आजको वक्ता हुनुहुन्थ्यो प्रोफेसर स्थानेश्वर तिमल सिन्हा, जसले चाहिँ आज ध्यान सिद्धान्तदेखि अभ्याससम्म अर्थात् मेडिटेसन फ्रम थियोरी टु प्र्याक्टिस
को विषयमा उहाँले राख्नुभयो। वास्तवमा यो धेरै गहन विषय छ। उहाँले आज स्क्रैच मात्रै गर्न भ्याउनु भएको छ टाइमको हिसाबले। हामी आउँदा दिनहरूमा पनि उहाँलाई अझ हाम्रा दैनिक रूपले प्रयोगमा आउन सक्ने विषयमा लिएर कुराकानी गर्न सक्नेछौँ। हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ र मैले फेरि पनि यहाँहरूलाई जानकारी गराउँ, सुरुमा पनि हामीले भनेका थियौँ र अबको कार्यक्रम हामीले हरेक 2-2 हप्तामा गर्ने कार्यक्रम अन्तर्गत अबको कार्यक्रम 26 डिसेम्बरमा हुने भनिएको हुनुपर्ने थियो, तर त्यो बेलामा चाहिँ क्रिसमस को टाइम परेको र लङ विकेन्ड पनि परेको कारणले गर्दा आउँदो 26 डिसेम्बरको कार्यक्रमलाई हामीले स्थगित गरेर जनवरी 9 2021 अर्थात् आउँदो वर्ष नयाँ वर्षको शनिबार साँझ 7 बजे जनवरी 9मा गर्ने गरेका छौँ र त्यो बेलामा हामी यहाँहरूलाई जानकारी गराउँछौँ, त्यहाँ जोडिनु होला। र यो कार्यक्रम मार्फत चाहिँ नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्रको तर्फबाट हाम्रो जुममा जोडिनुभएका र फेसबुकमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू र यो मन्दिरलाई हाम्रो मन्दिर हो, हाम्रो नेपालीहरूको मन्दिर हो भनेर जसले सोचिरहनु भएको छ मन वचन र कर्मले, उहाँहरू सबैलाई नयाँ वर्ष 2021 सन् 2021 2021 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आशा छ आउँदो वर्षदेखि हामी फिजिकल्ली पनि नजिकै भएर कार्यक्रम गर्न सक्नेछौँ। तैपनि यो कार्यक्रम चाहिँ हामी भर्चुअली नै कार्यक्रम गर्नेछौँ। अब यति भन्दै हामी सबैको तर्फबाट भोट अफ थ्याङ्क्स हाम्रो आजका वक्ता प्रोफेसर स्थानेश्वर तिमल सिन्हा लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन, एनइसिसीका प्रमुख सल्लाहकार अनि मेरील्यान्ड तथा पेन्सिल्भेनियाका नेपाल सरकारका तर्फबाट अवैतनिक महावाणिज्य दूत, सबैका प्यारा, सबैका प्रेम मनमा रहनुभएका प्रेम राजा महज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुनको निमित्त अनुरोध गर्दै म यो आजको कार्यक्रमको सञ्चालनको रूपमा रहेको परशु तिमल सिन्हा पनि यहाँहरूबाट बिदा हुन्छु र कार्यक्रम सञ्चालनको सिलसिलामा कुनै गल्ती त्रुटि भएको भए क्षमा माग्दै मन्दिरको तर्फबाट फेरि पनि मेरो व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद भन्दै म प्रेम राजा महज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रेम राजा दाई नमस्कार। सर्वप्रथम त म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र परशुजीले जुन मलाई चाहिँ यो अन्तिमको शुभकामनाको एउटा समय दिनुभयो, त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु। र रामु सर र परशुजीले चाहिँ एकदम असाध्यै स्मुथली यो कार्यक्रम चलाएर आज चाहिँ यो 2 घण्टा लगभग 2 घण्टाको कार्यक्रम, लगभग 3 घण्टाकै कार्यक्रम यति मिठो छोड्नै नलाली गरेर चाहिँ यसलाई सञ्चालन गर्नुभयो। त्यसको लागि तपाईँहरूलाई म तपाईँप्रति आभारी छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र थानेश्वर गुरुले सबैको मनमा लागेका कुरा, सबैलाई चाहिएका कुरा उहाँले आफ्नो एउटा बौद्धिक हिसाबले कति मिठोसँग चाहिँ सबैलाई चाहिँ उत्तर दिनुभयो, सबैलाई सम्झाउनु भयो। र थानेश्वर गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँप्रति म धेरै आभारी छु। र यो पशुपति बुद्ध मन्दिरले जहिले पनि यस्तै किसिमको असाध्यै राम्रा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र यो कार्यक्रमलाई निरन्तर दिँदै आएको छ र दिनै पनि छ पछि पनि भन्ने कुरा अहिले चाहिँ अब 2021 को जनवरीको 9मा हुने कार्यक्रमलाई पनि हेरेर पनि मैले यो भन्न सक्छु। र तपाईँहरूले गरेको यो कार्यक्रमप्रति म धेरै चाहिँ आभारी हुँदै र हाम्रो नेपाल सरकारको तर्फबाट र हाम्रो अवैतनिक महावाणी दूतावासको तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै आज कार्यक्रम यति सफल, यति मिठो, यति राम्रो सौहार्द वातावरणमा सम्पन्न एउटा गरिएकोमा यस आयोजक टोलीलाई, यो संयोजक टोलीलाई र यो प्रस्तुता टोलीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम चाहिने बाट म धेरै प्रभावित र हाम्रो नेपाल सरकार पनि धेरै प्रभावित, हाम्रो महावाणी दूत पनि धेरै प्रभावित भएको अनुभूति लिँदै यहाँहरूलाई धन्यवाद दिँदै म अहिलेलाई बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। धन्यवाद महावाणिज्य दूत प्रेम राजा महज्यू। र अब हामी
हरेक कार्यक्रममा हामीले जसलाई हाम्रो अनुरोधमा निमन्त्रणा गरेका थियौँ र उहाँहरू आएर आफ्नो समय महत्त्वपूर्ण समय दिनुभएको छ। उहाँहरूलाई हामीले अरू त केही दिन सक्दैनौँ। धन्यवाद प्रेमराज दाइले दिइसक्नुभयो मन्दिरको तर्फबाट एउटा सर्टिफिकेट हामीले अवार्ड गरेका छौँ। त्यो सर्टिफिकेटलाई एकचोटि यहाँ स्क्रिन सेयर गरेर देखाइदिनु हुन र त्यसलाई वाचन गरिदिनु हुनको निमित्त म रामु सरलाई डाक्टर रामु विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसलाई एकचोटि पढेर वाचन पनि गरिदिनु हुन म अनुरोध गर्दछु। रामु सर। हस्, थ्याङ्क यू। सर्टिफिकेट चाहिँ यहाँ सबैले देख्नु भएको छ स्क्रिनमा? एकदम देखिएको छ। ओके। नेपाल एजुकेसन एन्ड कल्चरल सेन्टर, द पशुपति बुद्ध मन्दिर, बेल्सविल, मेरिल्यान्ड, युएसए, स्पिरिचुअल एन्ड लाइफ स्किल नलेज सिरिज, त्यो चाहिँ नामको, यो प्रोग्रामको नाम चाहिँ त्यो हो, अघि पर्सु सरले भन्नुभयो, स्पिरिचुअल एन्ड लाइफ स्किल नलेज सिरिज। सर्टिफिकेट अफ एप्रिसिएसन हेज बिन बिस्टाउड टु प्रोफेसर स्थानेश्वर तिमल्सिना फर योर इन्साइटफुल डिस्कोर्स अन ध्यान सिद्धान्तदेखि व्यवहारसम्म on December 12, 2020, signed by Khilendra Mani Neupane, President of NECC. Thank you. Thank you, sir. यसलाई अब स्क्रिन सेयर बन्द गरिदिनु होला। ओके, थ्याङ्क यू। प्रोफेसर स्थानेश्वर तिमल्सिनाज्यू, हामीले हजुरलाई यति एउटा सर्टिफिकेट गर्न सक्यौँ। हजुरको इमेलमा यो आइपुग्नेछ आजदेखि भोलिसम्ममा। हस्, धेरै धेरै धन्यवाद। हामी अब सन् 2021 को जनवरी 9, 2021 मा हामी भेट्नेछौँ अर्को विषय र अर्को कुनै व्यक्तित्व लिएर। त्यो तिनजेलसम्मको निमित्त हजुरहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई फेरि पनि जानकारी गराउँ कि हाम्रो इलेक्सन कमिसनका चेयरपर्सन डाक्टर महेन्द्र कार्कीज्यूले भन्नुभए अनुसार नयाँ कार्य समिति बन्ने छ र त्यो कार्य समितिको घोषणा पनि 1 तारिकमा हुनेछ र त्यही 1 तारिकदेखि मतलब जनवरी 1, 2021 देखि एनईसीसी को बोर्ड अफ ट्रस्टी र एक्जिक्युटिभ कमिटीको नयाँ कार्य समितिले कार्यभार सम्हाल्नेछ र नयाँ टेम्पोमा अथवा नयाँ रूपले अगाडि बढ्नेछ। यहाँहरूको साथ र सहयोग हिजो जस्तो थियो आज पनि त्यस्तै हुन सक्नेछ भन्ने